सफ्ट टकको नयाँ अङ्कमा दर्शक तथा श्रोताहरूलाई स्वागत छ। बदलिँदो राजनीतिक परिदृश्य सम्बन्धमा अक्रस द पोलिटिकल स्पेक्ट्रम विभिन्न व्यक्तित्वहरूसँग विज्ञहरूसँग कुरा गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ डाक्टर उमेश भट्टराई। उहाँ नेपाली सेनाका अवकाश प्राप्त ब्रिगेडियर जनरल हुनुहुन्छ। डा भट्टराईले द्वन्द्व व्यवस्थापनमा त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको छ। रणनीति तथा सुरक्षा विश्लेषक हुनुहुन्छ। राष्ट्रिय सुरक्षा रक्षा रणनीति कूटनीति सम्बन्धमा उहाँका प्राज्ञिक लेखहरू विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित छन्। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद देवेनजी। हजुर, व्यस्त समयका बावजुद जुन समय दिनुभयो त्यसका लागि धेरै आभारी छौँ। अब संवाद सुरु गरौँ है। जुन अब यो मिडनाइट सकर भनौँ कि के भनौँ, यो मध्यरातमा राष्ट्रपतिबाट जुन प्रतिनिधि सभा विघटन गर्ने जुन मुभ आयो, त्यो कदमलाई यहाँले कसरी हेर्नु भएको छ? खास गरी यो अलिकति अप्रिय घटनाहरू अथवा महत्त्वपूर्ण निर्णयहरू चाहिँ जहिले पनि देश जनता निद्रामा रहेको बेला गर्ने यो परम्परालाई त्यसैको निरन्तरता जस्तो लाग्यो। राष्ट्रिय सुरक्षाको दृष्टिले, कूटनीति रक्षा रणनीतिको दृष्टिले नै हेर्नु पर्दाखेरि पनि कसरी हेरिनुपर्छ यसलाई? अब यसमा चाहिँ के भने सबभन्दा ठुलो कुरो कानुनी राज्यको स्थापना नै हो। हामीले चाहेको हरेक अब यो दक्षिण एसियाकै सबभन्दा पुरानो देश भए पनि हामी चाहिँ नि विभिन्न द्वन्द्वको अवस्थाबाट चाहिँ पार हुँदै आएका छौँ। जति बेला पृथ्वीनारायण शाहले यो नेपाललाई एकीकरण गरिबक्स्यो, त्यसपछि कालदेखि लिएर नै हामीले इतिहासलाई हेर्दै गयो भनेदेखि हामी धेरै चाहिँ नि द्वन्द्वको चरण पार गर्दै आएको र अहिले पनि हामी चाहिँ नि के भन्दाखेरि अहिलेको जुन विश्व परिवेशमा पनि हामीले आफूलाई क्लियर गर्न नसकेको चाहिँ नि के भन्दाखेरि हाम्रो संस्कार, हाम्रो दृष्टिकोण, हाम्रो शिक्षा र हामी चाहिँ नि आफ्नो मुलुकप्रति, आफ्नो जनताप्रति कति जिम्मेवार छौँ, हाम्रो नेतृत्वहरू कति जिम्मेवार छन् भन्ने कुरो को चाहिँ नि यसले परिचय दिन्छ। यो ज्यादै नै राम्रो कुरो होइन। किन भन्दाखेरि संविधान त हामीले बनायौँ पटक पटक। हिजो पनि एक दुईजना नेताहरूले भनिरहेको सुनिरहेको थिएँ मैले, हाम्रो चाहिँ 9वटा 10वटा संविधान बनिसके तर हामीले स्थायित्व किन दिन सकेनौँ भन्ने कुरा चाहिँ नि उहाँले पनि निकाल्नुभयो। एकदमै त्यो चाहिँ नि मार्मिक थियो, एकजना मधेसी नेताबाट निस्केको कुरो। तर म उहाँलाई नै एउटा मलाई प्रश्न गर्न मन लाग्छ। किन भन्दाखेरि जब राष्ट्रिय स्वार्थलाई चाहिँ नि हामी त्यागेर हामी चाहिँ नि पार्टीगत अथवा समुदायको अथवा व्यक्तिगत स्वार्थमा हामी लिप्त हुन्छौँ भने डेफिनेटली त्यो अवस्थामा राष्ट्रिय एकता कायम हुन सक्दैन। त्यसको निम्ति के भने हामीमा त्यागको भावना पनि हुनुपर्छ र राष्ट्रिय स्वार्थलाई जहाँ चाहिँ नि हामीले अगाडि बढाउनु पर्ने हो त्यति बेला हामी चुकेर आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो समुदायको स्वार्थमा हामी लिप्त हुन्छौँ भने डेफिनेटली हामी चाहिँ नि समस्यामा गइ नै रहन्छौँ। यो चाहिँ नि द्वन्द्वको उसमा के भने सबभन्दा पहिलो सिद्धान्त नै के भन्दाखेरि आफ्ना स्वार्थहरूलाई मिलाउन सकेन भने द्वन्द्व हुन्छ नै। तर द्वन्द्व भयो भन्दैमा हात्तिनु त हुँदैन। तर त्यसलाई मिलाउनु पर्ने कुराहरू, मिलाउन सकिने कुराहरू, कम्प्रोमाइज गर्ने कुराहरू, यी यावत कुराहरूलाई हामीले समेटेर गयो भनेदेखि त्यो मिल्न सक्छ अथवा मिलाउन सकिन्छ। यी कुराहरूलाई हामीले चाहिँ नि छोडेर अब अहिले नै म एउटा इक्जाम्पल दिन्छु। यो जसपाको दुईटा फ्याक्सन भयो होइन। अब एउटा चाहिँ नि ओली पक्षपट्टि लाग्यो, अर्को चाहिँ नि यो काङ्ग्रेस अनि माओवादी
यतापट्टिको पक्षमा लाग्यो र उनीहरूको एउटा के भन्दाखेरि सर्टेन टर्म्स एन्ड कन्डिसनहरू थिए। अब त्यो टर्म्स एन्ड कन्डिसनहरू राखेर सरकार निर्माणको बेलामा अथवा चाहिँ नि जहाँ चाहिँ नि मुलुकको एकताको कुराहरू आउँछ, जहाँ हामीले हुन त यो चुच्चे नक्सा निकाल्ने बेलामा त हामी एकजुट भएका थियौँ, त्यो राम्रो कदम थियो। तर अहिलेको अवस्थामा चाहिँ नि के भने मलाई यो चिज भयो भने म यतिसम्म दिन्छु भनेर त्यहाँ चाहिँ नि गिभ एन्ड टेकको कुराहरू, स्वार्थका कुराहरू र आफ्नो कम्युनिटीलाई फाइदा हुने कुराहरू मात्रै चाहिँ नि आयो। र म यसलाई चाहिँ नि अलिकति जोडौँ पनि, किन भन्दाखेरि यो अहिले नागरिक अध्यादेशको कुरो जुन छ, अब नागरिक विधेयक संसदमा चाहिँ नि के भने पेन्डिङ भएको अवस्थामा अहिले नै अध्यादेश जब चाहिँ नि के भन्दाखेरि अरू समस्याहरू, राष्ट्रिय समस्याहरू एकदमै विकराल अवस्थामा उठिरहेको अवस्थामा नागरिकको मुद्दा लिएर आउनु, त्यो चाहिँ नि एउटा स्वार्थ, आफ्नो चाहिँ नि स्वार्थलाई पूर्ति गर्ने हिसाबले भन्दा पनि अरू कुराले चाहिँ नि त्यो अगाडि बढेको जस्तो मलाई लाग्दैन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि कस्तो देखिन्छ भने यही मौकामा हामीले चाहिँ नि आफ्नो एजेन्डालाई पूर्ति गर्नुपर्छ भन्ने त्यो सोच, त्यो समुदायबाट आउनु, त्यो नेताहरूबाट आउनु, त्यो पनि गलत थियो है। र त्यसमा पनि कस्तो भन्दाखेरि त्यो आउनै हुन्न भन्न पनि म भन्दिनँ, किन भन्दाखेरि त्यो संसदमा विचाराधीन अवस्थामा रहेको र संसदमै त्यसलाई निर्क्युल गर्नुपर्ने, जुन किसिमले अहिले संसदमा 28वटा विधेयक चाहिँ नि पेन्डिङ थियो भन्ने कुरो छ। र संसदले फेरि पछिल्लो समयमा पनि भन्दै आएको थियो हामीलाई सरकारले बिजनेस दिएन भनेपछि यो द्वैत क्यारेक्टर देखिनु, यो चाहिँ नि विडम्बना हो हाम्रो चाहिँ नि के भने राष्ट्रिय एकताको लागि र यो राष्ट्रको प्रवर्धनको लागि चाहिँ नि त्यो ज्यादै नै तल्लो स्तरको चाहिँ नि मानसिकता हो। त्यो मानसिकताले हामीलाई कहीँ पनि पुर्याउँदैन। र यो बारम्बार प्रधानमन्त्रीले पनि भनिरहेको अवस्था, प्रधानमन्त्री ओलीले भनिरहेको अवस्था पनि के छ त भन्दाखेरि मलाई काम गर्न दिएनन्। तर कहाँ के काम गर्न दिएनन् त्यो चाहिँ नि जनतालाई उहाँले पनि स्पष्ट गर्नु भएन, कुन कुन कुरामा काम गर्न दिएन। जस्तो अब यो 28वटा विधेयकहरूमा त्यो विधेयक चाहिँ नि सायद धेरै चाहिँ नि स्वार्थ अथवा कुनै समूहलाई पक्षपोषण गर्ने थियो कि त्यो कारणले चाहिँ नि संसदमा त्यसलाई नराखिएको हो कि फ्लोरमा, त्यो कुराहरू पनि एउटा पक्ष हामीले चाहिँ नि हेर्न बाँकी छ। त्यो जबसम्म हामी थाहा पाउँदैनौँ तबसम्म हामी यही पक्ष भनेर भन्न पनि सक्दैनौँ। त्यसो हुनाले मलाई अलिकति लागेको खट्केको कुरा चाहिँ यो नागरिकता अध्यादेशको कुरो, फेरि अध्यादेशबाट ल्याउन खोज्नु, नागरिकता जस्तो संवेदनशील विषयलाई अध्यादेशबाट ल्याउन खोज्नु, त्यो नै गलत परिपाटी हो। किनभने जति बेला 2/3 को सरकार थियो त्यति बेला यो एजेन्डालाई फ्लोरमा किन राखिएन, राखेको भएदेखि यो किन पास भएन, यी कुराहरू चाहिँ के भन्दाखेरि अहम विषयहरू हुन् जुन राष्ट्रको निम्ति एकदमै महत्त्व राख्छ। मलाई जहाँसम्म लाग्छ यिनै कारणहरूको बिचमा चाहिँ नि हाम्रो यो अहिलेको समस्याहरू झेलिएका छन्। अब सरकारलाई चाहिँ के भने विश्वासको मत दिने बेलामा लिन सकेन सरकार। अब विश्वासको मत लिन नसकेपछि बाटो त मार्ग त प्रशस्त गर्नुपर्छ नि, उहाँले गर्छु पनि भन्नुभएको थियो संसदमा। तर पछिल्लो समयमा आएर यी कुराहरू अलिकति बल्झिँदै गए र हुँदा हुँदा के भने संवैधानिक प्रक्रियामा भएका अथवा संवैधानिक प्रावधान भएको विषयहरूमा पनि जम्प गर्ने काम, किनभने त्यो 76 1 2 3 4 5 जुन किसिमले 6 7 सम्म जान्छ त्यो प्रक्रियागत हिसाबले जानु पर्थ्यो। जब 4 मै नगइकन एकैचोटि जम्प गरेर 5 मा जाने कुरा आयो अनि 5 मा गइसकेपछि स्पष्ट के देखिन्छ त भन्दाखेरि त्यहाँ त कुनै पनि सदस्यले दाबी गर्न सक्छ र चाहिँ नि के भने बहुमतको सरकार पुर्याउन सक्छ। त्यसको लागि पार्टीको व्हिप चाहिँ नि नलाग्ने आशयको प्रावधान चाहिँ नि त्यहाँ देखिन्छ। भनेपछि संविधानको आशयलाई तोडमोड गर्ने अनि त्यसलाई जम्प गर्ने, त्यसपछि मिलोमतोमा सबै चिज गर्ने, अनि यहाँ राष्ट्रपतिको रोल पनि कन्फ्युजिङ देखियो, राष्ट्रपतिको रोल पनि द्वैत देखियो। किन भन्दाखेरि उहाँले सरकारले भनेको कुरो हो भने जे पनि गरिदिइहाल्ने, प्रतिपक्ष अथवा अरू समूहले लिएर आयो भनेदेखि त्यसलाई इग्नोर गर्ने, त्यसलाई वास्ता नगर्ने, भनेपछि त्यो पनि गलत हो। अब त्यहाँ चाहिँ नि के भने व्हिप लाग्ने नलाग्ने त्यो क्लियर गर्नु पर्यो। अब यो त अदालतमा
न्यायालयमा जाने विषय भएको हुनाले अहिले नै म यस विषयमा त नबोलौँ, तर मैले देख्दाखेरि कस्तो लाग्छ भने अब दुवैतिर सिग्नेचर गर्ने सांसदहरू छन् भनेपछि उनीहरूको लाइन आफैमा पनि क्लियर छैन। उनीहरू को हो? जनताको प्रतिनिधि भइसकेपछि उनीहरूको जिम्मेवारी जनताप्रति, राष्ट्रप्रति चाहिँ नि यथोचित हुनुपर्छ। त्यसमा पनि चुक्ने चाहिँ नि सांसदहरू कस्ता हुन् र उनीहरू चाहिँ नि के भने आफ्नो पार्टीबाट बाहिर निस्के गए, ठिक छ, त्यो हो भनेदेखि अर्कोले कसरी राख्यो, अर्कोपट्टि राखेको हो भने त्यो गलत हो भनेर भन्न सक्नु पर्यो। यहाँ यता कता सुन्नमा पनि आइरहेछ। अब यो केस चाहिँ नि के भने भोलि अदालतमा गयो भने अदालतले आफ्नै किसिमले व्याख्या गर्ला, हेर्ला। तर मुलुक चाहिँ नि के भन्दाखेरि द्वन्द्वमा लैजाने काम हाम्रै नेताहरूबाट भइरहेको छ। अहिले यत्रो पेन्डेमिक छ, कोभिडको कारणले हामी चाहिँ नि त्यसबाट उब्रिन सकेका छैनौँ होइन। विश्व नै आक्रान्त छ, भ्याक्सिनेसन छैन। जुन 14 लाख चाहिँ नि वृद्धहरूलाई चाहिँ नि हामीले दोस्रो डोज चाहिँ नि दिन सकेका छैनौँ। अब सरकार त्यतापट्टि ध्यान छैन। अहिले नचाहिँदो समयमा विश्वास र अविश्वासको मतको खेल पनि खेल्नु पर्दैन थियो। चुप लाएर बस्या पनि हुन्थ्यो, त्यो विश्वासको मत लिनै पर्ने अवस्था पनि थिएन। अब त्यसलाई प्रधानमन्त्रीले नै सुरु गर्नु हो र त्यसको अन्त गर्नुपर्ने ठाउँमा झन्झन त्यसलाई जेलिँदै गएर त्यो द्वन्द्वको गाँठो चाहिँ नि झन्झन कस्दै जानु हो। भनेपछि त्यो हिसाबले हेऱ्यो भनेदेखि मुलुक अहिले चाहिँ नि के भने द्वन्द्वरत हुनु नपर्ने र एकजुट भएर चाहिँ नि हामीले कोभिड महामारीलाई समाधान गर्नुपर्ने समयमा अहिले चाहिँ नि अनेक बखेडा लिएर आएर अब फेरि चुनावको गाँठो, चुनाव चाहिँ नि गराउने, ठिक छ, चुनाव गराउनलाई कोही पनि पछाडि हट्नु हुँदैन, तर समयानुकूल चुनावको चाहिँ नि त्यसको भ्यालु हुन्छ। जति बेला भने त्यति बेला चुनावको पनि मतलब हुँदैन। फेरि अर्को कुरो के भन्दाखेरि हाम्रो यो निर्वाचन प्रणाली फल्टी छ। मैले धेरै पहिलादेखि नै यो कुरा उठाइरहेको छु। यसमा चाहिँ नि कस्तो भन्दाखेरि हामी जहिले पनि त्यो बुढाखाडा टेस्टेड भएर फेल भइसक्यो। किनभने कुनै निकास दिन नसक्ने, कुनै चाहिँ नि के भन्दाखेरि जनतालाई एक किसिमको बाटो देखाउन नसक्ने र जनताको चाहिँ नि मुद्दाहरूलाई एड्रेस गर्न नसक्ने, राष्ट्रिय मुद्दाहरूलाई समाधान गर्न नसक्ने, अब यस्तो किसिमको पुराना नेताहरूलाई नै लिएर हिँडिरहनु पर्ने, नयाँ चाहिँ नि युवा पिँढीहरू आउन नपाउने, उनीहरूको चाहिँ नि आवाज नसुनिने भएपछि अनि हामी चाहिँ नि के भने हाम्रो मुलुक समृद्धितिर समृद्ध नेपाल र सुखी नेपाली भनेर प्रधानमन्त्रीले जुन नारा दिनुभएको छ त्यो नारामा मात्रै सीमित भएर त काम छैन। भनेपछि यी कुराहरू आफैमा चाहिँ नि के भने विरोधाभासपूर्ण छन् र यसलाई जबसम्म हामी मिलाउँदैनौँ र हामीमा त्यागको भावना आउँदैन, कमसेकम सर्टेन एज पछि छोडिदिनुपर्छ। बाउले पनि एउटा घरमा बुढो भइसकेपछि पनि धेरै करकर गरिरह्यो भने उसका चाहिँ नि युवा छोराहरू छोरीहरूले मन पराउँदैन र यो बुढो चाहिँ नि के भन्दाखेरि बरु भएसम्म यो नबोलियोस्, यदि त्यस्तै छ भने यो बुढो अलि अगाडि गइदिए पनि हुन्थ्यो भन्ने किसिमको सोच पनि हुन्छ मान्छेमा। त्यसै हुनाले हामीले चाहिँ नि त्यो कुरालाई बुझेर गयो भनेदेखि भोलि आफ्नो पपुल्यारिटी, आफ्नो साख, आफ्नो क्रेडिबिलिटी त्यसलाई चाहिँ नि हामी यथोचित राख्न सक्छौँ। यदि त्यो भएन र हामीले बुझेनौँ, हामी चाहिँ नि एकदम भद्रगोलसँग हिँडिरह्यो भने हामीलाई चाहिँ नि गाली गर्ने मान्छे बाहेक अरू कोही पनि हुँदैन र भोलिका दिनहरूमा झन्झन काम नलाग्ने भएर त्यो पत्रु भएर जान्छ होइन। अङ्ग्रेजीमा एउटा चाहिँ नि के छ भने मिगालोमानिया भन्छ कि, मिगालोमानिया भनेको आफूमा एकदम सुपेरिटी भएको, म जतिको जान्ने सुन्ने, मैले सबै चिज बुझेको कोही पनि छैन भन्ने, अनि पावर क्रेजी, पावरको निम्ति मात्रै दौडिरहने, पैसाको निम्ति, सम्पत्तिको निम्ति, अनि लोकले मलाई मानुन्, यो लोकको पछाडि चाहिँ नि लोकको सबैभन्दा चाहिँ नि म इम्पोर्टेन्ट मान्छे हुँ भन्ने किसिमको जुन सोच हुन त त्यही सोच डोनाल्ड ट्रम्पमा पनि थियो। डोनाल्ड ट्रम्पको अवस्था कस्तो भयो अहिले नै हामीले बुझिरहेकै छौँ होइन। त्यसै गरेर अरू पनि नेताहरू छन् जुन म अहिले कोट नगरौँ अरूलाई, तर कस्तो भन्दाखेरि यस्तो किसिमको सोचले मुलुकलाई त असिलो अवस्थामा पार्छ नै, तर हरेक नेपालीले चाहिँ नि अहिले सोच्ने कुरो के हो त भन्दाखेरि यस्ता नेताहरूबाट हामी कहिले पार पाउने, यो चाहिँ नि एकदमै गहन विषय जस्तो लाग्छ मलाई।
हजुर। अनि यो कस्तो देखियो भन्दाखेरि अब मार्ग प्रशस्त गरिदिएको छु भनेर त भन्नुभयो प्रधानमन्त्रीले यो अवस्थाबाट निकास दिनको लागि। तर त्यसको लागि यहाँले सम्भवतः इङ्गित गर्नुभएको प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो। मेजोरिटी कमान्ड गर्न सक्ने अवस्था नरहेकोमा राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु पर्थ्यो भन्ने जस्तो बुझेँ मैले। अब मेरो रिडिङ त्यही छ। अनि यसमा चाहिँ कस्तो भयो भन्दाखेरि कम्प्लिसिटी भनौँ यसलाई अलि। अब राष्ट्र प्रमुख र सरकार प्रमुखको कम्प्लिसिटी जस्तो देखियो यो जुन छ यहाँ पदमा रहिराख्नको लागि, सत्तामा रहिराख्नको लागि होइन, त्यो चाहिँ द्वन्द्वको मुख्य कारण जस्तो देखियो होइन। तर यसका इन्टरनेसनल डाइमेन्सन्स पनि छन् होला है, किन भन्दाखेरि भर्खरै अब भारतीय संस्थापनमा पनि हाम्रो अब रको जुन रिसर्च एन्ड एनालिसिस विङको सक्रियता अब छापामै आएको कुरा थियो। त्यसले अब त्यो एउटा फ्रन्ट भयो। यतापट्टि अब सुपर पावरका आफ्ना इन्ट्रेस्ट होलान्, अब इमर्जिङ सुपर पावरका अर्का इन्ट्रेस्टहरू होलान्, अर्का सेट अफ इन्ट्रेस्ट होलान्। अब वेस्टर्न युरोपको आफ्नै इन्ट्रेस्ट छ कि अब हाम्रो छिमेकी दक्षिणी छिमेकीका रुचिहरू स्वार्थहरू त जगजाहेरै जस्ता छन्। अनि यसले चाहिँ यो कचल्ट्याउनलाई कति योगदान गरेको जस्तो लाग्छ। हामीहरूले आफ्नो घर वी हेभ नट बिन एबल टु किप आवर हाउस इन अर्डर त छ, तर त्यसको इन्टरनेसनल डाइमेन्सन्सले पनि यसलाई जटिल बनाएको हो। होइन, यसमा चाहिँ के भन्दाखेरि हामी कहाँ समस्याहरू त अब देखिरहेकै छ होइन। अब यसमा चाहिँ मुख्य गरेर के भने प्रधानमन्त्रीले पनि हिजो मात्रै प्रेस कन्फरेन्समा पनि एक्सेप्ट गर्नुभएको छ। उहाँले के एक्सेप्ट गर्नुभएको छ भने मैले चाहिँ विश्वासको मत लिन सक्ने अवस्था रहेन, त्यसै हुनाले म चाहिँ अब 5औँमा जान्छु भन्नुभयो। अब विश्वासको मत लिन सक्ने अवस्था रहेन भने अरूलाई मार्ग प्रशस्त गर्नुपर्छ भनेर उहाँले अरूलाई बाटो छोडिदिनु पर्ने, बाटो छोडिदिनु पर्यो। अब त्यसको निम्ति के भन्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्छ भने संविधानमा राजीनामा दिनुपर्छ भनेर लेखेको छ र भन्नु। अब संविधानमा राजीनामा दिनैपर्छ भनेर त लेख्दैन नि, किनभने त्यो त कन्डिसनहरूलाई त्यहाँ चाहिँ नि लिएर आउने हो, देखाइदिने हो, र त्यो कन्डिसनमा यो बाटो लिने भनेर एउटा बाटो देखाउने हो। त्यहाँ चाहिँ नि राजीनामै दिनुपर्छ, यो हुन्छ, ओली नै सरकार भएको हुन्छ अथवा चाहिँ नि ओलीकै सरकार हुन्छ भनेर त त्यहाँ लेख्ने पनि कुरो भएन। त्यसो हुनाले यस्तो त्यो अड्चो मात्रै थाप्ने त्यो किसिमको परिपाटीले मुलुकमा समस्या दिँदैन। अब यहाँ रह्यो कुरो के भन्दाखेरि उहाँहरूको चाहिँ नि अब साँठगाँठ भएको देखिन्छ, जनताले पनि र सबैले कुरा उठाएको पनि त्यही नै छ, किनभने उहाँहरूको पार्टी पनि एउटै भयो, एउटै पार्टीका र चाहिँ नि पार्टीगत हिसाबले चाहिँ नि राष्ट्रपतिको नियुक्ति हुनु हुँदैन भन्ने किसिमको सोच पनि धेरै कन्ट्रीहरूमा छ। र त्यसलाई चाहिँ नि पार्टीगत हिसाबले हेर्ने हो भनेदेखि त्यो उचाइ प्राप्त गरिसकेको मान्छे जो चाहिँ नि के भन्दाखेरि प्रधानमन्त्री पनि 2-3 पटक 3 पटक भइसकेको, अथवा चाहिँ नि मुलुकलाई उसलाई चाहिँ नि कन्ट्रोभर्सीमा कहिले पनि नआएको, उसको चाहिँ नि छवि एकदमै उच्च स्तरको भएको, त्यस्तो किसिमको पर्सनालिटी छ भने राष्ट्रपतिमा गयो भनेदेखि मान्य हुन्छ। अब यहाँ चाहिँ नि कस्तो भने त्यो किसिमको भएन। उहाँ चाहिँ नि एउटै दलको पर्नुभयो, दलको हिसाबले चाहिँ नि अब हुन त म यसमा चाहिँ नि मैले क्वेसन गर्न त मिल्दैन, तर कुरो के आउँछ त भन्दाखेरि एउटा चाहिँ नि के भने ठुल्ठुलो अर्गनाइजेसनहरूमा पनि एउटा अब्डसम्यानको हुन्छ है, जसलाई चाहिँ नि के भन्दाखेरि जसले ज्यादै नै समस्याहरू भयो भनेदेखि उसले चाहिँ नि इन्टरभिन गरेर समस्याको समाधान दिन्छ, लाइक ज्युरी जस्तो होइन। अब त्यो चाहिँ नि हाम्रो केसमा के त भन्दाखेरि हाम्रो केसमा त संवैधानिक अदालत पनि छैन, किनभने हामीले संविधानमा संवैधानिक अदालतको व्यवस्था हुनुपर्छ भनेर त त्यति बेला धेरै कुरा उठाएको हो, तर त्यसलाई व्यवस्था गरिएन। अब संवैधानिक इजलास चाहिँ नि छ जुन चाहिँ नि सर्वोच्च अदालतमा होइन। अब त्यो संवैधानिक इजलासले त्यसलाई चाहिँ नि राम्ररी निर्क्युल गर्नुपर्छ। मेरो विचारमा चाहिँ के भने अब यो केही गरी अदालतमा पुग्यो भनेदेखि डेफिनेटली प्रधान न्यायाधीश त्यहाँको मुख्य मान्छे भएपछि के भने अदालतले फुल बेन्चमा अथवा कस्तो किसिमको प्रावधान छ, हुन त म न्यायको लको विद्यार्थी त होइन, तर मैले बुझेसम्म चाहिँ के भन्दाखेरि सर्वोच्च अदालतले अब यसलाई राम्ररी
व्याख्या गर्नुपर्छ र राम्रो सुझबुझका साथ मुलुकलाई एउटा चाहिँ नि लङ टर्म स्टेबिलिटीको निम्ति बाटो खोलिदिने काम चाहिँ नि गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब यसमा के भने सरकारले म पनि छोड्दिनँ तैँले गरे पनि भएन भनेर पनि हुँदैन। किन भन्दाखेरि हिजोको जुन घटना मैले देखेँ 149 र 152-53 को होइन, त्यसमा डेफिनेटली त्यहाँ मान्छेहरू रिपिट भएको छन्, दुवैतिर सही गरेका छन्। त्यो सही गर्ने मान्छेहरू को अब त्यो ओपनली आउनु पर्यो होइन, त्यस्तो डुएट क्यारेक्टर देखाउनु चाहिँ नि हुँदैन त्यो। अब त्यो चाहिँ नि देखाइसक्या हो भनेदेखि अब त्यो त्रुटिपूर्ण छ, त्यो सर्वोच्च अदालतले हेर्ने कुरो हो। र यसमा चाहिँ नि के भन्दाखेरि यो 76-5 गइसकेपछि चाहिँ नि मेरो विवेकले चाहिँ नि के भन्छ भने त्यहाँ पार्टीको व्हिप भन्दा पनि व्यक्तिगत हिसाबले भनिएको छ। किनभने कुनै पनि सदस्यले प्रधानमन्त्रीको दाबी गर्न सक्छ जसले बहुमत पुर्याउँछ भनेपछि त, बहुमत पुर्याउँछ भनेपछि त त्यहाँ त पार्टीगत हिसाब भएन। भनेपछि त यसमा त ओपनली देखिन्छ। अलि अगाडिसम्म प्रतिपक्षको उसले चाहिँ नि दाबी गरिरहेको थियो, उनीहरू पनि समयमा पुगेका थिए, तर उहाँ 15 मिनट अगाडि पुग्नुभयो, 153 जनाको नाम पेश गर्नुभयो। अब त्यो दुवैतिर सही गर्ने मान्छे को थिए भनेपछि अब यहाँ त के भन्दाखेरि ओपन टग अफ वारको कुरा आयो भनेपछि राज्य सञ्चालनमा पनि त्यस्तो टग अफ वार हुनुहुन्छ र उहाँले त त्यत्रो चलाउनु भयो, उहाँले विश्वासको मत लिन सक्नु भएन। नसकेपछि ठिक छ, संसदमा पावर डाइनामिक्स अर्कै किसिमको छ, प्रतिपक्ष अलिकति कमजोर छ, थोरै छ उसको स्ट्रेन्थ, तर उनीहरू चाहिँ नि गठबन्धन गरेर आइरहेछन् होइन। अब नपुर्याएको हो भने 149 कसरी पुर्यायो भनेपछि यी कुराहरू आफैमा चाहिँ के भने सन्देहात्मक छन्, डाउटफुल केसेसहरू छ। यसलाई चाहिँ नि के भने अब सम्माननीय अदालतले यसलाई राम्ररी निर्क्युल गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यहाँ चाहिँ नि के भने नियत सफा देखिँदैन। नियत सफा हुने भइदिएको भए अहिलेको अवस्थामा ल मान्छे तान्नको निम्ति राजनैतिक त्यत्रो चाहिँ नि विरोधाभासपूर्ण रहेको चाहिँ नि नागरिक ऐन जस्तो कुरो त्यसलाई चाहिँ अध्यादेशमा म क्लियर गर्छु भनेर अध्यादेश पेश गर्नु, यी कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भने डेस्परेट अवस्थामा भएको सरकारले जे मनलाई त्यही किसिमको चाहिँ नि सजेसन गर्छ, सल्लाह दिन्छ राष्ट्रपतिलाई, राष्ट्रपतिले त्यसलाई हुबहु मान्नुहुन्छ भनेपछि राष्ट्रपति चाहिँ नि के सरकारको मात्रै हो र उहाँ त सम्पूर्ण मुलुकको हो। त्यसै हुनाले यहाँ चाहिँ नि के भने विरोधाभासपूर्ण कुरो भयो, द्वन्द्वको कुरो चाहिँ नि डेफिनेटली भएको छ। अब यसलाई मिलाउनको निम्ति मेरो विचारमा चाहिँ नि सर्वोच्च अदालतको ठुलो भूमिका छ। हुन त सर्वोच्च अदालतलाई पनि विश्वास नगर्ने, न्यायिक प्रक्रियालाई पनि विश्वास नगर्ने हाम्रा युवा जमातहरू धेरै छन्। म पनि फेसबुकहरूमा कहिलेकाहीँ यसको त्यो ओपिनियन पोल जस्तो गरेर म राख्छु, त्यसमा मलाई जवाफहरू पनि आउँछ। त्यसबाट मैले बुझेअनुसार के भने अब सर्वोच्च अदालतले आफ्नो सुझबुझको सहित यसमा चाहिँ नि दिगो स्थायित्वको निम्ति मद्दत पुग्ने किसिमको चाहिँ नि यदि फैसला दिएन भनेदेखि यो मुलुक द्वन्द्वमा जान्छ। अब चुनाव भन्ने चिज त हुन्छ नै, चुनाव समयानुकूल हुने कुरो हो, त्यो हुनुपर्छ, हुन्छ। तर के भन्दाखेरि कसले गराउने, कस्तो किसिमको मनस्थितिले गराउने, त्यो जो गराउने मान्छे छ त्यो सच्चा छ कि छैन, त्यो आफै उही बिरालो दुईटा राखेर अनि बाँदरले चाहिँ नि तौलिँदै रोटी दुईटालाई उति उति बाँडिदिनु पर्ने, अनि यहाँ त बढी भएछ भनेर झिक्दै खाँदै फेरि अर्कोपट्टिको अलिक तल गएछ भनेर फेरि त्यहाँको चुड्दै खाँदै गरेर पछि सबै रोटी चाहिँ नि सकेछ भने जस्तै त्यस्तो किसिमको सरकार चलाउने मान्छे भएर काम छैन। अब अहिलेकै कोभिडको केस हेर्नुहोस्, कसैलाई मतलब छैन, भ्याक्सिनेसन नपाएर मान्छे मरिरहेछ, भित्र अवस्था बढाउँछु भनेर दौडिएको छ सरकार। किन भन्दाखेरि उसलाई भोट चाहिएको छ। भोट त अहिले यो कोभिडलाई राम्रोसँग मिलायो भने भोट यसै पनि आउँछ नि। जनताको कन्सर्नलाई चाहिँ नि एड्रेस गर्यो भने यसै जनताले त्यसलाई हाई हाई गर्छन्। तर अहिले किन चाहिँ नि जनताहरू रुष्ट छन् त, यो कुरो चाहिँ नि बुझ्नु पर्दैन सरकारले। कहिले गएर इम्परर्स न्यू क्लथको हो त्यो इम्पररको जस्तो गरेर हिँड्ने कि यथार्थ कुरा के हो त्यो बुझ्ने भनेपछि मैले अघि मिगालो मानियाको कुरा गरेँ, त्यही हो। आफूमा सुपेरिटी कम्प्लेक्स र मैले बाहेक अरू कसैले जान्दैन
मै हो, उहाँ जान्ने हुनुहुन्छ, उहाँको मैले धेरैवटा इन्टरभ्यू पनि हेरेको छु, मैले धेरै सुने पनि छु, मलाई आनन्द लाग्छ है। उहाँले जुन किसिमको चाहिँ नि आफ्नो बौद्धिक अथवा चाहिँ नि ज्ञानका कुराहरू गर्नुहुन्छ, बहुतै राम्रो। अस्ति इन्डियन टिभीलाई दिएको इन्टरभ्यूमा पनि मलाई साह्रै नै राम्रो लागेको थियो। तर त्यो रियालिटीमा देखिनु पर्यो नि त, व्यवहारमा देखिनु पर्यो त्यो कुराहरू। व्यवहारमा चाहिँ नि शून्य छ। अब भन्ने बेलामा हस्पिटल यतिवटा बनिसकेको छ, ऊ बनिसकेको छ, हस्पिटलको त्यो बिल्डिङ बन्दैमा हुने हो र? जनशक्ति खोइ, डाक्टर खोइ, इन्जिनियर खोइ, नर्सेसहरू खोइ। अब त्यसपछि अस्ति अक्सिजनको त्यत्रो बेहाल भएर चाहिँ नि यो अवस्था अहिले जुन आइरहेछ, यो चाहिँ नि वर्ष दिन अगाडि हुनुपर्ने थिएन। भनेपछि त्यतापट्टि उहाँको कुनै ध्यान छैन। प्राइड प्रोजेक्ट भनेको छ, प्राइड प्रोजेक्टमा एउटा दुईटा प्रोजेक्ट फुत्ता आयो, बेलम्ची अहिले कति वर्षपछि आयो, अनि त्यसको श्रेय चाहिँ नि मैले गरेको भनेर उहाँ चाहिँ नि सुरुमा त त्यही किसिमको भान पार्नु हो, र पछि अहिले कम्प्लेन आएपछि कृष्णप्रसाद भट्टराई र राजा वीरेन्द्रको कुरा निकाल्नु हो। भनेपछि यस्तो किसिमको सोचाइले हामी कहाँ पुग्छौँ? यो कुरो एकदम गहन विषय छ, र द्वन्द्वबाट हामी पार पाउनको निम्ति हामीले अरूको अस्तित्वलाई स्वीकार गर्नुपर्छ। र हामी चाहिँ नि के भने जबसम्म अरूको अस्तित्व अरूले पनि मान्नुपर्छ, विधिको शासन अनुसार चल्नुपर्छ। विधिलाई चाहिँ नि के भने संविधान भनेको त विधि हो। अब संविधानको चाहिँ नि मर्मलाई तोडमोड गरिदिने, म त अचम्म लागेको थियो। 76 को सरकार एकैचोटि जम्प गरेर 5 मा पुग्यो। 5 मा पुग्नको निम्ति उसले विश्वासको मत लिनु पर्थ्यो। त्यो 4 मा त विश्वासको मतको कुरा गरे रहेछ। भनेपछि विश्वासको मत लिन उहाँ डराउनु भयो। तर इलेक्सन गराउने उहाँलाई मोह चाहिँ नि छ। किन भन्दाखेरि इलेक्सनमा म्यानिपुलेसन अथवा इलेक्सन नै नगराउने आशय त त्यही देखिन्छ। भनेपछि त्यो भयो भने त हामी चल्दै जाने। हजुर, अब यो प्रधानमन्त्रीज्यूले नै मार्ग प्रशस्त गरिदिनु पर्नेमा सबै विकल्पहरू 76.5, 76.1 देखि 5 सम्म सबैले एक्जस्ट गर्न खोज्नुभयो। त्यसमा राष्ट्रपतिको भूमिका, राष्ट्राध्यक्षको भूमिका उहाँलाई चेक गर्नलाई अनि एउटा ब्यालेन्स अफ पावर मेन्टेन गर्नलाई, एक्जिक्युटिभ राज्यको एक्जिक्युटिभलाई अब भनौँ न रिन इन गर्नलाई, लगाम लगाउनलाई राष्ट्रपतिको भूमिका हुन सक्थ्यो होला। तर राष्ट्रपति चाहिँ यस म्यान भएको जस्तो मात्रै देखियो। अब यो बडो अप्रिय लाग्ने कुरा भए पनि त्यो एउटा चेक्स एन्ड ब्यालेन्सेसमा उहाँको भूमिका हुन सक्थ्यो होला। भन्नको मतलब अब जुन परिस्थिति छ, अब डिक्टेटोरियल टेन्डेन्सी जस्तो पनि अलिकति देखियो प्रमुखको, माई वे अर हाइवे भने जस्तो। त्यो गर्दाखेरि अब हाम्रो आशा भनेको यो डिक्टेटोरियल टेन्डेन्सिजलाई कर्ब गर्ने अनि यो पुरै प्रोसेसलाई ब्याक अन ट्र्याक पुनः बाटोमा ल्याउने, लिकमा ल्याउनको लागि के सर्वोच्च अदालत नै लास्ट रेफ्युज जस्तै हो? मलाई चाहिँ नि कस्तो लागेको थियो भने हिजो जब त्यो राष्ट्रपतिले चाहिँ नि केही समयको निम्ति न्यायिक परामर्शको निम्ति म चाहिँ नि केही समय होल्ड गर्छु भनेर उहाँले भन्दाखेरि मलाई के लागेको थियो भने उहाँले एउटा चाहिँ नि असल परिपाटी, एउटा बेस्ट प्र्याक्टिसेस सुरु गर्नुभयो भने जस्तो मलाई लागेको थियो। र मलाई चाहिँ नि के पनि लागेको थियो भने त्यो हो भनेदेखि उहाँले चाहिँ नि आफ्नो कानुनी परामर्शहरू लिने भन्ने कुरो पनि थियो। त्यो पनि लिनुभयो, लिनु भएन त्यो उहाँको कुरो। तर उहाँले त्यसलाई चाहिँ नि संवैधानिक इजलासमा सर्वोच्च अदालतसँग व्याख्या मागेको भए भइहाल्थ्यो, सल्लाह मागेको भए हुन्थ्यो। जसरी चाहिँ नि राजा वीरेन्द्रले कुनै बेलामा गिरिजा प्रसाद कोइरालाले चाहिँ नि संसद विघटन गरेर चुनावमा जाँदाखेरि राजाले ओके गरेका थियो। तर दोस्रो पटकमा मनमोहन अधिकारीले त्यस्तै किसिमको प्रावधानमा चाहिँ नि संसद विघटन गरेर इलेक्सनमा जान खोज्दाखेरि राजाले सर्वोच्च अदालतमा पठाएको हो नि। अनि सर्वोच्च अदालतको भर्डिक्ट अनुसार उहाँले चाहिँ नि रिइन्स्टेट मतलब विघटन हुन नदिएको भनेपछि त्यस्ता परिपाटीहरू हाम्रा नजिरहरू त थिए। त्यसमा के भने राष्ट्रपतिले रातारात चाहिँ नि एउटा एकदम उसले राजा ज्ञानेन्द्रले गरेको जस्तो गरेर त्यही किसिमको चाहिँ नि बाटो लिनुपर्छ, गलत प्र्याक्टिसेसलाई लिएर हिँड्नु पनि त आवश्यक छैन। भनेपछि त्यहाँ चाहिँ नि के भन्दाखेरि सर्वोच्च अदालतलाई सोधिएको भए, संवैधानिक इजलासलाई सोधिएको भए सायद सर्वोच्च अदालतले अर्कै किसिमले भर्डिक्ट दिन्थ्यो। किनभने
ऊ त छुट्टै बसेर हेरिरहेको छ नि त, उसले त साक्षी भावले हेरिरहेछ नि। भनेपछि त्यो परिपाटी भइदिएको भएदेखि चाहिँ अलिकति राष्ट्रपति प्रति पनि हाम्रो आस्था बढ्थ्यो र हामीले चाहिँ नि एउटा ठाउँ हुन्थ्यो। तर त्यो चिज उहाँले दिनु भएन। त्यही भएर अहिले नेपाली कङ्ग्रेसले ठुलो आवाज उठाइरहेछ के भन्दाखेरि उहाँलाई महाभियोग लाउनुपर्छ भनेर। हुन त महाभियोग लाउनको निम्ति उसको संसदमा कोरम नपुग्ला अथवा संसदै अहिले त डिजल्भ भइसकेको अवस्था छ हैन। तर यो आवाज उठेर अदालतमा पुगिसकेपछि त अदालतलाई बोल्नुपर्ने आवश्यक हुन्छ र अनि बोल्दाखेरि त भोलि यस होला नो होला। अब नो भयो भने अहिलेकै सिस्टम ठिक होला, डिक्टेटोरियल सिस्टम डिक्टेटरबाट जाने, त्यो सायद सर्वोच्च अदालतले पनि त्यसलाई मान्य हुँदैन। र हामी एक्लै छैनौँ, हाम्रो हरेक एक्टिभिटिजलाई इन्टरनेसनल कम्युनिटीले, वर्ल्ड कम्युनिटीले, हाम्रो हरेक नेपालीहरू जो चाहिँ नि गल्फमा गएर बसेका छन् अथवा विश्वभरि छरिएर बसेका छन् त्यो युवाहरू, उनीहरूको पनि भविष्यसँग यो मुलुक जोडिएको छ। भनेपछि उनीहरूले कसरी हेर्छन्, कसरी हेरिरहेछन् भन्ने कुरो हाम्रो त्यत्रो चाहिँ नि तहमा बसेको मान्छेले बुझ्नु पर्दैन। र भोलि गएर के भने कङ्ग्रेसले बोल्यो भने, कङ्ग्रेस भनेको व्यक्ति त होइन, उसको पनि त्यत्तिकै चाहिँ नि यो कन्ट्रीमा कन्ट्रिब्युसन छ र धेरै जमातले उसलाई सपोर्ट गर्छन्। भोलि मौका पर्यो भने मूल दल भएर पनि आउन सक्छ, सरकार पनि बनाउन सक्छ, कतिपटक बनाइ पनि सक्या हो, सबभन्दा पुरानो पार्टी हो। भनेपछि त्यो पार्टीले चाहिँ नि महाभियोगको कुरा निकाल्छ भने त्यसको त ठुलो भ्यालु छ। त्यसलाई चाहिँ इग्नोर गर्न मिल्दैन। त्यो जनताको स्तरबाट सङ्घर्ष गरेर प्रजातन्त्र मानव अधिकारको लागि सङ्घर्ष गरेर उठेको जनताको सन्तानमा एउटा चिन्ता लाग्ने कुरा के देखियो भन्दाखेरि पुस्तैनी हस्तान्तरण हुने राजाको जति पनि प्रजातान्त्रिक चरित्र देखिएन। यो नै यो व्यवस्थाको लागि प्रधानमन्त्रीको पनि डिक्टेटोरियल टेन्डेन्सिज अनि राष्ट्रपतिको पनि जुन अप टु द मार्क भन्नाले यो जुन क्राइसिस सिचुएसनमा उहाँको जुन आफ्नो पदीय गरिमा कायम गरेर भूमिका खेल्न सकेको अनि यो देशलाई निकास दिने बाटोमा भूमिका खेल्न सकेको त्यति देखिएन, होइन त? त्यसले पनि यो क्राइसिसलाई झन् कम्पाउन्ड गर्यो, झन् जटिल बनायो, होइन? त्यसै त कोरोना पीडित छौँ हामी। हजुर, यो क्राइसिसलाई मिलाउन सक्ने अथवा मिल्ने अवस्था चाहिने के भने सर्वोच्च अदालतको भर्डिक्ट नै हो। सायद यो सर्वोच्च अदालतमा पुग्छ पनि होला यो केस, होइन? अब के गरी पुग्यो भनेदेखि सर्वोच्च अदालतलाई पनि अहिले चाहिँ कतिपय युवाहरूले मान्दैनन्। हुन त जसको फरमा आउँछ त्यसले त्यो खुसी हुने, जसको एगेन्स्टमा आउँछ त्यो चाहिँ नि त्यसले निन्दा गर्ने हाम्रो परिपाटी छ। तर हामीले त्यो किसिमले हेर्नुभन्दा पनि न्यायोचित के छ र सर्वोच्च अदालतप्रतिको हाम्रो आस्था विश्वासलाई हामीले घट्न दिनुहुन्न, त्यसलाई चाहिँ नि बिग्रन दिनुहुन्न। त्यो कुरो मलाई जहाँसम्म लाग्छ सर्वोच्च अदालतमा सम्माननीय न्यायाधीशहरू जो हुनुहुन्छ उहाँहरूले त्यो डेफिनेटली सोच्नुहुन्छ। उहाँहरू त्यस्तो चाहिँ नि तल झर्नु भएको छैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि संसद विघटनको जुन इस्यु थियो त्यसलाई त अदालतले उल्टाइदियो, होइन? त्यसै गरेर अहिले नै पनि दृष्टान्त छ त्यो 7 जना जो चाहिँ नि के भने निर्वाचित थिएनन्, राष्ट्रिय सभामा पनि थिएनन्, संसदमा पनि थिएनन्, तिनीहरूलाई पनि तिनीहरू गैर कानुनी हो भनेर अस्ति मन्त्री पदबाट झिक्दियो। भनेपछि यो दृष्टान्तहरूले के देखाउँछ भन्दाखेरि सर्वोच्च अदालत सरकारकै पछि पनि छैन, मलाई त्यस्तो लाग्दैन। हुन त यहाँ मान्छेले अनेक कुरा गर्छन्। मान्छे हाम्रो के भन्दाखेरि ब्याकग्राउन्डहरू, विगतका ब्याकग्राउन्डहरू पनि लिएर आएर न्यायाधीशहरूको कुरा काट्ने गर्ने त्यस्ता किसिमका परिपाटी पनि हामी कहाँ छ। तर त्यो भए पनि हाम्रो चाहिँ नि के भने भित्र बसेको जुन एउटा हाम्रो कन्साइन छ, हामीले चाहिँ नि के भन्दाखेरि हाम्रो साक्षी भाव छ, जुन परमात्मा तत्त्व हो, त्यो चाहिँ नि गिर्न दिनु हुँदैन। त्यो गिरेपछि मान्छे काम लाग्दैन। र मलाई जहाँसम्म लाग्छ सर्वोच्च अदालतले गलत निर्णय कदापि दिँदैन र यस्तो विषयहरूमा हाम्रो सर्वोच्च अदालत चुकेको छैन। चुकेको भएदेखि पहिला को नजिरहरू हामीले हेरे हुन्छ। चुकेको छ जस्तो मलाई लाग्दैन। मलाई विश्वास छ सर्वोच्च अदालतले ठिक फैसला दिन्छ। अब यो यही क्राइसिस सिचुएसनमा सरकार सङ्कटमा परेको बेला
अनि कुनै पनि हालतमा कुर्सी छोड्न नचाहेको बेला यस्तै यस्तै विवादास्पद अध्यादेशहरू आउँछन्। हरेक परिवर्तनपछि कति लाख नागरिकले, हरेक वेबपछि कति लाख विदेशीले नागरिकता पाए भन्ने कुराहरू आउँछन्। अब नेपाली जुन कानुनी प्रक्रिया पुगेका नेपालीहरूलाई नागरिकता राज्यले दिनबाट नागरिकता फेरि एउटा आफूले क्लेम गर्ने विषय होला। यति यो ग्राउन्डमा मैले नागरिकता पाउनुपर्छ भनेर भन्नुपर्ने कुरा हुनुपर्ने। अनि हाम्रो त के देखियो भने राज्य त क्याम्प आयोजना गर्दै घर घरमा नागरिकता बाँड्दै गरेको यस्तो प्र्याक्टिसेस धेरै कम छ होला संसारभरि, मलाई त्यति थाहा छैन। अनि यो हरेक वेबमा हरेक सङ्कटको बेला यो नागरिकताको कुरा उठ्छ, यतिले नागरिकता पाएका छैनन् भन्ने उठ्छ। अब हामीहरूको बर्थ रेटकै कुरा गर्दाखेरि पनि त्यति धेरै छैन होला, पर कपल 2 जना हार्डली, त्यस्तै होला नेसनल एभरेज। यो कतिजनालाई नागरिकता दिन पर्ने बाँकी। अनि यो फेरि जुन यो रेस्टिभ नेबरहुड छ हाम्रो, कहिल्यै शान्ति हुँदैन एक्सटेन्डेड नेबरहुडमा, त्यहाँबाट खुला सीमा मार्फत लाखौँ मान्छे छिर्छन् वर्षेनी। अब तिनीहरूलाई यो केटर गर्नको लागि पनि हो कि हाम्रा आफ्नै आवश्यकता, हाम्रा नागरिकता नपाएका नागरिकहरूलाई जुन एलिजिबल पिपललाई नागरिकता दिनको लागि यो नागरिकता अध्यादेश आएको हो कि भविष्यमा आउने आगन्तुक महानुभावहरूलाई पनि छिटो नागरिकता दिलाउन पाइयोस् भनेर एउटा डेमोग्राफिक सिफ्ट पनि ल्याउनको लागि यो नागरिकता अध्यादेश ल्याइँदैछ। अनि यसका नेसनल सिक्युरिटी इम्प्लिकेसन्सहरू के कस्ता छन्? अहिले एकदमै धेरै छ यसमा नेसनल सेक्युरिटी इम्प्लिकेसन्सहरू। मुख्य गरेर के भन्दाखेरि हाम्रो ओपन बोर्डर साह्रै समस्या छ हामीलाई। यसमा चाहिँ नि भारतले त्यति ध्यान दिँदैन, म स्पष्टै कुरा गर्छु यसमा। उसले किन दिँदैन भन्दाखेरि ऊ ठुलो मुलुक छ र उसको चाहिँ नि के भन्दाखेरि जुन किसिमको हाम्रो बोर्डरमा भारतीय मूलका मान्छेहरू प्रशस्त मात्रामा बस्छन् र पछि मधेस आन्दोलनको बेलामा त नेपाली मूलका पहाडी मूल, नेपाली मूल नभनौँ या पहाडी मूल, मैले नेपाली मूल भने त्यो मेरो गलत हो, पहाडी मूलका मान्छेहरू जो छ उनीहरूलाई चाहिँ नि लखेट्ने नै काम भयो भनेपछि त्यो हिसाबले चाहिँ नि के भन्दाखेरि त्यो ठाउँमा अहिले पनि डोमिनेसन भनेको मधेसी कम्युनिटीको र उनीहरूलाई दोष दिने पनि ठाउँ छैन। किन भन्दाखेरि उनीहरू त आएर बसे, उनीहरू कति पुस्तैनी पनि छन् हैन, कोही चाहिने सीमा सुरक्षा गर्ने पनि अहिले भूमिका हैन, मधेसी मूलका नेपालीहरूको भूमिका छ नि। सीमा सुरक्षामा पनि मधेसी मूलका नेपालीहरूको एसएसबीसँग लड्नेदेखि लिएर फ्रन्ट लाइन ट्रुप्स भनौँ न, होइन, त्यो पाटो पनि छ नि। होइन, एकदम त्यसमा कुनै शङ्कै छैन है। मैले भन्न खोजेको खालि के भन्दाखेरि जो चाहिने के भन्दाखेरि त्यो बोर्डर, ओपन बोर्डरको कारणले जसरी बिहाबारी हुन्छ, हाम्रो पनि उतापट्टि कासँग हुन्छ, उनीहरूको पनि हाम्रोसँग हुन्छ र हाम्रा चाहिने के भन्दाखेरि जनरली उता जान्छन् पनि, उताका पनि आउँछन्। अब त्यो हिसाबले चाहिने अङ्गीकृत नागरिकताको कुराहरू आउँछ हैन। अब बिहा भएर आइसकेपछि छोरी बिहा गरेर दिएको छ, छोरी त जानुपर्ने हो, तर छोरी नगएर ज्वाइँ नै आउने पनि चलन छ। त्यसैले हाम्रो पनि कति होला के भन्दाखेरि हामी सानो कन्ट्री भए हामीलाई चाहिँ नि नागरिकताको बढी भयो, तराईमा चाहिँ नि सबभन्दा बढी नागरिकता छ, नागरिकहरू बस्छन्, त्यो हिसाबले हामीलाई समस्या अब भारतको हिसाबले हेर्ने हो भने भारत ठुलो कन्ट्री छ भनेपछि त भारतमा गएर हामी पुरै चाहिँ नि गयो भने पनि भारतलाई के फरक पर्दैन 3 करोड जनता थपेर। तर उसको चाहिँ नि झन्डै 1 अरब 40 करोड भइसकेको जनसङ्ख्याको 1% हामी कहाँ आइदियो भने त हामी त विस्थापित हुन्छौँ। त्यो कुरालाई नबुझेर बोर्डरलाई चाहिँ नि ओपन राखिरहेर अनि भोलि अङ्गीकृत नागरिक चाहिँ नि दियादियै गरिरहनु पर्ने, त्यो पनि समस्या छ। हामीले वंशजको हिसाबले दिनुपर्ने जो बाउआमा हिँका छन् हैन, अब त्यसको उसको छोराछोरीहरू छन् भने मलाई जहाँसम्म लाग्छ हाम्रो सरकारले त्यसलाई रोकेको छैन वंशजको नागरिकतालाई हैन। यहाँ समस्या अङ्गीकृतको हो र अर्को चाहिँ नि के भने आमाको नामबाट दिने, यसमा पनि समस्याहरू हुन सक्छ। किनभने अब बाउ भारतीय अथवा को थियो हैन, आमा बिहा भएर गयो उतापट्टि, अनि बिहा भइसकेपछि लोग्नीले छोडिदियो अथवा लोग्नी मर्यो अथवा के भयो त्यो कुरो उसको कारणले
त्यो आमाले चाहिँ छोरालाई पनि लिएर आइन्। छोरा जन्मेको भारतमा जन्मियो होला। अब यहाँ आइसकेपछि आमा मात्रै हुन्छ। आमाको नागरिकता हुन पनि सक्छ, नहुन पनि सक्छ, तर उनले क्लेम गर्छिन्। गरेपछि अब सरकारले अङ्गीकृत नागरिकताको हिसाबले दिनुपर्ने अवस्था आउँछ, किनभने वंशजको आमाको वंशजको हुँदैन। भनेपछि यस्ता चिजहरू समस्याहरू हुन्छन् जुन चाहिँ नि के भने तल्लो तहमा स्थानीय सरकारहरूले त्यसलाई म्यानेज गर्नुपर्छ। यी चिजहरू हामी दिँदैनौँ। हामी एकदम रिजिड छौँ नागरिकतामा। हामी चाहिँ नि हामी सानो कन्ट्री भएको हुनाले हामी वास्तै गर्दैनौँ भनेर सरकारले भन्न पनि मिल्दैन, किनभने कतिपय मान्छेहरू हामी गाउँबाट बाहिर जाने पनि छन् र बाहिरबाट यहाँ आउने पनि हुन्छ। अमेरिका जस्तो मुलुकमा अमेरिकाले 50,000 चाहिँ वर्षमा लैजान्छ डिबी उ गरेर, होइन? त्यो पनि ग्रिन कार्ड दिन्छ, उसले उतै स्थापित गराउँछ। भनेपछि उसको कन्ट्री ठुलो छ, उसलाई म्यान पावरको खाँचो छ, उसलाई लिगल्ली चाहिँ नि के भने अरू ठाउँको मान्छेहरू आइदियोस् भन्ने छ। हामी कहाँ के छ त भन्दाखेरि हामी कहाँ रोजगारी कम छ, हाम्रो आफ्नै पपुलेसन बढी भएर हामीलाई चाहिँ नि धान्न गाह्रो छ, खाडीतिर गइरहेछ, मलेसिया गइरहेछ, होइन? अब यी समस्याहरूले गर्दाखेरि हामी कहाँ समस्या छ। अब यसलाई मिलाउनको निम्ति हामीले राइट पोलिसीलाई चाहिँ नि इन्ट्रुमेन्ट गर्ने हो, राइट पोलिसीलाई इम्प्लिमेन्ट गर्ने हो। त्यसको निम्ति के भन्दाखेरि यो सेक्युरिटीसँग पनि सम्बन्धित छ, यो इकोनोमीसँग पनि सम्बन्धित छ, होइन? पोलिटिकलसँग पनि सम्बन्धित छ। यो कुराहरूलाई राज्यले तरिकाअनुसार मिलाउनुपर्छ, न कि के भने इमोसनली यहाँ पहाडी राष्ट्रवाद अथवा मधेसी राष्ट्रवाद, जनजातिको राष्ट्रवाद, यसको राष्ट्रवाद भनेर यहाँ हामीले जुन चाहिँ नि विभाजित गरिदिएका छौँ समाजलाई, त्यो विभाजित गरेको समस्याहरू हो यो। यहाँ अहिले मधेसीले भन्ने बित्तिकै नागरिकताको विधेयकमा कुरा उठाइहाल्ने, होइन? पहाडीको आफ्नै किसिमको कुरा उठाउने। त्यो गर्नुभन्दा सबैलाई समेट्ने किसिमले यथोचित किसिमले नागरिकता विधेयकलाई सम्बोधन, नागरिक समस्यालाई सम्बोधन गर्नुपर्छ। त्यो मधेसीहरू छुट्टै होइनन्, तर हामीले पहिला बोर्डर म्यानेजमेन्ट राम्रोसँग गर्नु पर्यो, बोर्डरलाई कन्ट्रोल गर्नु पर्यो। त्यो चिज चाहिँ नि के भने इपिजीमा मजासँग आएको हो है। मलाई जहाँसम्म लाग्छ त्यो रिपोर्ट बाहिर आएन प्रबुद्ध समूहहरूको मिटिङमा, मतलब त्यो कमिसनले, तर यी कुराहरू चाहिँ नि के भने डेफिनेटली त्यहाँ कुरा उठेको छ र त्यो कुराहरूमा चाहिँ के भने भारत नेगेटिभ छ, उसले एक्सेप्ट गरिरहेको छैन। त्यसलाई एक्सेप्ट गराउन सक्ने हाम्रो डिप्लोमेटिक सफलता हुनु पर्यो नि त, डिप्लोमेटिक टेक्निक हुनु पर्यो। डिप्लोमेसीमा ट्र्याक 1, 2, 3 विभिन्न ट्र्याकहरू हुन्छन्। अब त्यसमा चाहिँ के भन्दाखेरि हामी भारतीय संस्थापनसँग राम्रोसँग कुरा पनि अगाडि बढाउन नसक्ने, हामी गयो भनेदेखि खालि गार्ड अफ अनर लिने अनि यसो 2-4वटा कुरा गर्ने, उसले भनेको जस्तो ट्रिटीमा सही गरिदिने, अनि हाई साउन्डिङमा चाहिँ फर्केर आउने नेपालमा, ल मैले सबै नेपालीलाई यस्तो गरिदिएर उस्तो गरिदिएँ भनेर यहाँ गफ दिने। त्यसरी त काम छैन। भनेपछि जबसम्म त्यो प्रबुद्ध समूहको मिटिङले दिएको रिपोर्ट चाहिँ लागू हुँदैन, त्यो बाहिर आउँदैन, 1950 को सन्धि जुन चाहिँ के भने आफैमा विरोधाभासपूर्ण छ, त्यो बनेकै समयदेखिको अहिलेसम्म हामी विरोधमा छौँ त्यसको। भनेपछि त्यस्तो सन्धिलाई हामीले बोकेर हिँडिरहनु परिरहेछ अहिले 70 वर्षदेखि, र त्यसमा चाहिँ सुधार गर्न भारत चाहँदैन। भनेपछि हामीसँगको अहिलेसम्मको रिलेसनमा सबभन्दा कम्प्लिकेटेड चाहिँ भारतसँगै हो। र भारतले रोटी बेटी पनि भन्छ, अबको जमानामा रोटी बेटीको कुरो केही पनि छैन। रोटी बेटी सम्बन्धमा मैले अलिकति, जस्तै भारत पाकिस्तानको पनि छिमेकी, भारत बङ्गलादेशको पनि छिमेकी, अमेरिका क्यानाडाको पनि छिमेकी, मेक्सिको पनि छिमेकी, उनीहरूकोमा यो यस्तो इन्फर्मल रिलेसन्सको कुरा आउँछ, जस्तै रोटी बेटी सम्बन्ध भन्ने उनीहरूको पनि हुन्छ। किनभने हामी मात्रै होइनौँ नि छिमेकी, होइन? अब भारतको श्रीलङ्कासँग पनि छ, चीनसँग पनि छ, उनीहरूसँग पनि एक लेभलको रोटी बेटी सम्बन्ध होला। तर राज्य बीचको सम्बन्ध यति इन्फर्मल ग्राउन्डमा रहनु हामी जस्तो सानो देशको लागि कति घाटा पुर्याउने किसिमको हुन्छ। ज्यादै घाटा पुर्याउने हो। इन्फर्मल त हुनै हुँदैन। किन भन्दाखेरि हामी चाहिँ नि हामी गरिब छौँ, हामीलाई देऊ न भनेर माग्न जानु हुँदैन। हजुर, हामी गरिब छौँ, हामीलाई देऊ न भनेर माग्न जानु हुँदैन। हामीले त्यसको पे गर्नुपर्छ।
सबै चिज अब अहिले हुँदा हुँदा एउटा चाहिँ नि यो एक्स्ट्रा बजेटरी एक्सपेन्सेस भन्ने छ हैन। रातो बुकमा चाहिँ नि बजेटमा लेखिनुपर्छ कुनै पनि बजेट चाहिँ नि खर्च गर्नको निम्ति। अब इन्डियन एम्बेसीले सुरुमा 2 करोड कि कतिबाट चाहिँ नि उसले एक्स्ट्रा बजेटरी खर्च गर्न पाउने, एम्बेसीले जहाँ चाहे त्यहाँ चाहिँ नि ट्युबवेल हाल्न पाउने, त्यहाँ चाहिँ नि सानसानो चाहिँ नि के भने सिँचाइको कामहरू गर्न पाउने भनेर सूर्यबहादुर थापाको पालामा लागू गरिदिनु भयो उहाँले होइन। बाबुरामको पालामा आएर त्यसलाई 5 करोडमा सीमित गर्यो है। अब त्यो चिज चाहिँ नि के भने जुन हाम्रो अर्थ मन्त्रालयले गर्नुपर्ने कुरो हो त्यो चाहिँ नि एम्बेसीलाई किन त्यसको अथोरिटी दिने? र एम्बेसीले के भने उसले चाहेको अब ऊ जहिले पनि कहाँ पुग्छ भन्दाखेरि जोमसोम पुग्छ। जोमसोममा चाहिँ नि चाइनिजको इन्फ्लुएन्स बढी हुन्छ भनेर त्यसलाई डिटर गर्नको निम्ति भनेर ऊ त्यहाँ गएर धारो हाल्न जान्छ। भनेपछि त्यो 5 करोड रुपियाँ यदि दिने मन छ भने देऊ हाम्रो बजेटमा हामी सरकारलाई दिए भयो, हामी सरकार मार्फत खर्च गर्छौँ भन्न किन नसकेको हाम्रो संस्थापनले? त्यो चाहिँ जे जति आउँछ नेपाल सरकार मार्फत आओस् होइन। अब त्यसमा चाहिँ नि के भने हामी अहिले मैले नामै लिइसकेँ होइन। अब उहाँहरूले के सोच्नुभयो र किन लागू गर्नुभयो? अहिले हामी चाहिँ नि हामी लिँदैनौँ भनेर हामी किन भन्न सक्दैनौँ? यही परिपाटीलाई हामी बोकिरहने। अब अहिले पनि के छ त भन्दाखेरि सामन्त गोयल आउनुभयो होइन। प्रधानमन्त्रीलाई रातारात भेट्नुभयो। प्रधानमन्त्रीसँग भेट्नुपर्ने आवश्यक के? उहाँले त के भने आफ्नो काउन्टर पार्टलाई भेट्ने हो। हाम्रो चाहिँ नि राष्ट्रिय अनुसन्धान विभागको चिफलाई लभेट भनेर राख्दै भइहाल्थ्यो। प्रधानमन्त्रीलाई त्यति नै रहर थियो भने उहाँ एउटा कुनामा बसेर कुरा मात्रै सुनाए भइहाल्थ्यो होइन। त्यहाँ सही गर्नुपर्ने अथवा जे गर्नुपर्ने जे कुराहरू थियो त्यो उसैको काउन्टर पार्टमा कुरा हुन्थ्यो। ल दूत बनाएर पठायो। भारतले पनि त एउटा लेभल त विचार गर्नु पर्यो नि त दूत बनाउनलाई होइन। अनि हाम्रो दूत गयो भने चाहिँ नि कहिले पनि भेट्न नपाउने। अस्ति अब त्यत्रो परराष्ट्र मन्त्री जाँदाखेरि प्रधानमन्त्री मोदीले भेट्नु भयो। उहाँको कमिटमेन्ट धेरै थियो, भेट्नु भयो होइन। अब भेट्न नहुने थियो भने किन गइरहेको? जब जुन बेलामा भेट हुनेछ त्यो बेलामा म आउँछु भनेर भन्नु सक्नु पर्थ्यो नि त हाम्रो परराष्ट्र मन्त्रीले पनि। किनभने म त इम्पोर्टेन्ट एजेन्डा लिएर आउँदैछु, त्यति पनि भन्न नसक्ने भनेपछि हामी चाहिँ नि के भने हाम्रो मगन्ते चाला चाहिँ नि हामीले आफैले हटाउनुपर्छ। र हामी जबसम्म त्यसरी चाहिँ नि हात थापिरहन्छौँ हामीलाई चाहिँ नि दुत्कारिरहन्छन् अरूले। त्यो अवस्थामा हामी जानु हुँदैन। अहिले प्रधानमन्त्रीले कति सहज तरिकाले अस्ति बेलायतको राजदूतसँग भ्याक्सिनको निम्ति कुरा गर्नु, तर मैले सुन्नमा आएको इन्फर्मल हो त्यो। फर्मली अब सायद न्युजमा आउला। बेलायतले चाहिँ नि 20 लाख डोज एस्ट्राजेनेकाको ऊ चाहिँ नि खोप हामीलाई दिन लागिरहेछ भन्ने सुन्नमा आएको छ। म यसलाई कन्फर्म चाहिँ नि मैले गर्न मिल्दैन किन भन्दाखेरि इन्फर्मल सोर्सबाट आएको त दिन्छन् नि। परेपछि के भने एउटा झेल माग्नु पर्यो। जस्तो भारतसँग चाहिँ नि हामीले 10 लाख डोज पैसै तिरिसकेको उसले दिएर उसको अदालतले चाहिँ नि आफ्नो बिरामीहरू नै धेरै छन् हामी दिन सक्दैनौँ भने ठिक छ हामीले त्यसलाई एक्सेप्ट गर्यौँ। भनेपछि जेन्युनली हामी अगाडि बढ्यौँ भनेदेखि त समस्याको समाधान नहुने होइन, हुन्छ। के भन्दाखेरि समस्या एकापट्टि छ, हामी दौडने अर्कोतिर दौडिरहेछौँ, हाम्रो इन्ट्रेस्ट अर्कोतिर छ। जनता बिरामीले आक्रान्त छ, खान नपाएर भोकमरी भएर अब चाहिँ नि यो इकोनोमी झन् यो कोभिडको कारणले कति तल जाने हो हामीलाई थाहा छैन र हाम्रो अवस्था के हुने हो हामीलाई त्यो पनि थाहा छैन। पछि यो अवस्थामा के हामी सधैँ प्रधानमन्त्री र राष्ट्रपतिको मात्रै कुरा गरेर हिँडिरहने? यिनीहरूले गर्दाखेरि हाम्रो समस्या हो भनेर भनिरहने? संविधानमा भएको व्यवस्थालाई चाहिँ नि लत्याउने अनि संविधान ठिक छैन भनेर हिँड्ने? संविधान ठिक छैन भने एउटा पनि संशोधन हुन सक्छ। त्यसले देखाउँछ 2/3 सरकार भएको बेलामा संविधानमा चाहिँ नि जनताको इस्युहरू कहिले नहेर्ने। त्यही नागरिक विधेयककै कुरो म गर्दैछु। सरकार हुँदाखेरि उनीहरूले त्यसलाई प्रोरोएन राख्छ।
एमसिसी पनि एमसिसी ठिक थियो बेठिक थियो, तर त्यसलाई चाहिँ नि के भन्दाखेरि उसमा डिस्कार्ड गरेको भएदेखि हामीलाई अमेरिकालाई जवाफ दिन पनि सजिलो हुन्थ्यो नि त। भनेपछि त हामी त जहिले पनि अनिर्णयको बन्दी भएर बसिरहने, यो हुँदैन, राज्य चल्दैन। यी अहम सवालहरू यो जुन यो एमसिसी बिआरआई अब इन्डियन इन्ट्रेस्ट भन्नाले अब हामी के गर्छौँ, कस्तो हामी बिआरआईबाट हामीले फाइदा पाउने के कति कुरा छ, हामी के एक्सपोर्ट गर्न सक्छौँ अनस्किल्ड म्यान पावर बाहेक अहिले यो अवस्थामा, अनि एमसिसीबाट हाम्रो कुन चाहिँ स्वार्थ पुरा हुन्छ। अब यो हाइड्रो इलेक्ट्रिसिटी एक्सपोर्ट गर्नको लागि प्राइमरीली र रोड प्रोजेक्ट्सको लागि भनिएको छ, तर यो अध्ययनहरूले के देखाएको छ भन्दाखेरि र एनर्जी एक्सपोर्ट गरेर त्यो इन्भेस्टमेन्ट रिकुप गर्न त्यो भर्चुअली इम्पोसिबल भन्ने कुरा आउँछ। त्यसलाई चाहिँ युटिलाइज गरेर आफ्नो नेसनल इन्डस्ट्रिजको लागि अथवा इलेक्ट्रिक रेलवे इलेक्ट्रिक ट्रान्सपोर्टको लागि युज गरेर युटिलाइज गरेर मात्रै म्यानिफोल्ड बेनिफिट्स हुन्छ भनिन्छ। हामी चाहिँ सस्तो महँगोमा प्रोजेक्ट्स बनाउने अनि डट चिप रेट्समा एनर्जी एक्सपोर्ट गर्ने, त्यसरी के हामी अगाडि बढ्न सक्छौँ होला। अनि हामीहरूलाई यत्रा ठुला प्रोजेक्ट्स चाहिँ किन चाहिन्छन्, किन भन्दाखेरि यही 3 करोड जनसङ्ख्या हो, त्यसमध्ये धेरै जसो अब एउटा साइजेबल पपुलेसन बाहिरै छ, अनि हाम्रो कम्पिटिटिभ एडभान्टेज भएका सेक्टर्स पनि खासै धेरै छैनन्। हामीहरूलाई यिनी सबै ग्रान्ड साउन्डिङ प्रोजेक्ट्स चाहिन्छन् कि चाहिँदैनन्, कि हामीहरूलाई बजेट देऊ, हामी युटिलाइज गर्छौँ हाम्रो नेसनल इन्ट्रेस्टमा, हाम्रो नेसनल प्रायोरिटिजको आधारमा हामी इन्भेस्ट गर्छौँ। हामीहरूलाई इन्टरकनेक्टिभिटी भन्दा पनि इन्टरकनेक्टिभिटीका पनि सिक्युरिटी च्यालेन्जेस धेरै देखिए अहिले पेन्डेमिकको सिचुएसनमा, र अरू बेला हामी जस्तो इल प्रिपेयर्ड ओपन बोर्डर कन्ट्रिजलाई इन्टरकनेक्टिभिटी इन्क्रिज कनेक्टिभिटीका धेरै सिक्युरिटी इम्प्लिकेसन्स छन् भनेर अब एउटा साधारण व्यक्तिले पनि भन्न सक्छ जस्तो लाग्छ। हामी भन्न सक्दैनौँ हामीहरूलाई तिमीहरूको एमसिसी पनि चाहिँदैन, बिआरआई पनि चाहिँदैन, तिम्रो जोमसोममा कुनै ड्रिङ्किङ वाटर प्रोजेक्ट पनि चाहिँदैन, बरु इफ यु क्यान जस्ट गिभ अस एड एन्ड वी विल युटिलाइज इट प्रपरली एज पर आवर लाइक डोमेस्टिक रिक्वायरमेन्ट्स भनेर भन्न सकिने आँट छैन हामीसँग। होइन, यसमा के छ भने हामीले बात भएको 9/11 को जुन टेरोरिस्ट अट्याक भयो त्यसपछि मोन्समा 2004 चाहिँ अब अमेरिकाले खालि पेटी सपोर्ट गर्छ, ठुलो प्रोजेक्टहरू दिँदैन, प्रोजेक्टहरूमा लगाउँदैन भन्ने कुरो चाहिँ नि उसले के गर्न सकिन्छ त भन्दाखेरि जुन डेभलपिङ कन्ट्रीहरू छ तिनीहरूकै चाहिँ नि आशयमा, मेरो आवाज त आइरहेछ है? हजुर, अलि एको जस्तो आशयमा हजुर डेभलपिङ कन्ट्रीहरूकै त्यो मोन्ट्रे कन्फरेन्सबाट निस्केको उनीहरूकै रिक्वेस्टमा उनीहरूले चाहिँ नि जहाँ गभर्नेन्स राम्रो हुँदैछ, जहाँ सुधार हुँदैछ र तिमीहरूले मागेको डेभलपमेन्ट प्रोजेक्टमा हामी दिन्छौँ भनेपछि त्यति बेला थियो माओवादी द्वन्द्व सकियो र हामी नर्मालिटीमा आयौँ, हाम्रो चाहिँ नि गभर्नेन्स लेभल पनि राम्रो हुँदै गयो, हामी चाहिँ नि के भने एउटा पिस उसमा चाहिँ नि इन्टर गऱ्यौँ भन्ने भएपछि 2011 गएर हामीले चाहिँ नि प्लेज गर्यौँ एज पर शङ्कर सर पनि उहाँले यसलाई क्लियर गर्नु। अब त्यो 11 हामीलाई चाहिँ नि ट्रान्समिसनको लाइन हामीसँग अहिले पनि बिस्तारै एक्सेस
बिजुली हुँदैछ अहिलेकै अवस्थामा पनि। खालि समस्या के छ त भन्दाखेरि ट्रान्समिसनको समस्या छ। भोलि गएर ल यहाँले भने जस्तो हामी ठुल्ठुलो रेलवे अथवा चाहिँ ठुल्ठुलो इन्डस्ट्रीहरू खोलौँला, तर बिजुली त ल्याउनु त पर्यो नि त, ट्रान्समिसन त चाहियो। भनेपछि त्यो हिसाबले ट्रान्समिसन लाइनलाई अब त्यति बेलाको सरकारले त्यसलाई उचित ठानेर जुन लप्सी फेदीबाट गोरखपुर हुँदै इन्डिया अथवा इन्डियाबाट त्यहाँ मात्रै होइन त्यसपछि फर्दर बङ्गलादेश पनि जान सक्छ भन्ने हिसाबले चाहिँ नि त्यसलाई प्रोजेक्टलाई डेभलप गरेको हो। अब त्यसमा चाहिँ नि के भन्दाखेरि अमेरिकनसँग अहिले हामी चाहिँ नि हामीलाई ट्रान्समिसन लाइन चाहिँदैन, हामीलाई अर्को प्रोजेक्टमा देऊ भन्यो भने उसले दिन्छ, नदिने होइन। तर त्यसको निम्ति आवश्यक हाम्रो होमवर्क हुनु पर्यो। सरकार परिवर्तन हुँदैमा हुने कुरो होइन। त्यही भएर त उसले संसदमा पास हुनुपर्छ संसदबाट भनेर राखेको कारणै प्रावधान हामीले राखेको होइन, त्यो एमसिसीले नै राखेको, त्यो अथोरिटीले राखेको होइन, अमेरिकन अथोरिटीले राखेको। भनेपछि त्यसलाई चाहिँ नि हामीले चेन्ज गर्न मान्यो अमेरिकनले भन्दाखेरि वेल एन्ड गुड, होइन भनेदेखि त्यो लिनै पर्छ भन्ने पनि छैन। 55 अरब रुपियाँ भनेको खासै पनि त्यही होइन। त्यसमा हामीले झन्डै झन्डै कति पर्सेन्ट हालेर 63-64 अरबको चाहिँ नि प्रोजेक्ट हो त्यो होइन। अब त्यसलाई हामी चाहिँ नि हामी आफै गर्छौँ, तिमीहरूको चाहिँदैन भनेर हामीले भन्यौँ त त्यो जस्तो राम्रो त अर्को केही पनि होइन। आफ्नै मोडेलमा आफ्नै रिसोर्सेस खर्च गरेर हामीले बनाउन सक्यौँ, बनायौँ भनेदेखि हामी कसैको गुलाम पनि हुँदैन। अथवा जसले जेसुकै भए पनि यो एड दिनु भनेको एडबाट हामी चाहिँ नि कुनै कुराहरूमा अब्लाइज्ड हुनु हो। हामी तिनीहरूप्रति चाहिँ नि कुनै न कुनै रूपमा चाहिँ नि नतमस्तक हुनुपर्ने अवस्था आउँछ, किनभने उसले त हाम्रो मालिकै त्यही हो नि त। भनेपछि त्यो अवस्था हामीले मान्नु चाहिँ नि बुद्धिमानी होइन। तर देयर इज नो सच थिङ कल्ड फ्री लन्च भन्छ नि। भनेपछि एडको फरेन एडको स्ट्रेटेजिक कम्पोनेन्टको कुरा गरेको मैले। एडको तपाईँको वेल एन्ड गुड लाइक इट्स नट ओन्ली फर योर वेलफेयर होइन र। एड तपाईँको देशको नेसनल इन्ट्रेस्ट हाम्रो मात्रै हेरेर उसले एड दिएको हुन्छ भन्नु चाहिँ द्याट इज इनोसेन्स। उसको इन्ट्रेस्ट हुन्छ उसले आफ्नो चाहिँ कुरा इम्पोज गराउँछ। जस्तो अब बिआरआईकै कुरा गर्यो भने बिआरआई चाहिँ नि के भन्दाखेरि यो चाहिँ नि ग्रान्ट प्रोजेक्ट होइन, हामीले लिने लोन नै हो। लोन भएपछि त कुनै न समयमा गएर हामीले त आफ्नो पुस्तालाई हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ नि त। अहिले नै पनि त झन्डै 35-40 हजार रुपियाँ एउटा बच्चा जन्मिने बित्तिकै थाप्लोमा थोपरिन्छ भने भोलि गएर हामीले थुप्रो पैसा लिएर यहाँ डेभलपमेन्ट त हामी गर्दैनौँला, तर भोलिका जेनेरेसनलाई त्यो नचाहिने पनि हुनसक्छ नि। अहिलेको निम्ति जुन आवश्यकता हामीले देखाएका छौँ भोलि नचाहिने हुनसक्छ र भोलि गएर हाम्रै पुस्ताले चाहिँ हामीलाई गाली गर्नुपर्ने अवस्था आउँछ। भनेपछि त्यो किसिमले हामी लोन प्रोजेक्टहरू किन लिने, आफैले गर्न सक्नु जस्तो राम्रो कुरो त केही पनि होइन। भन्न त भनिएला अब हजुर भन्न त भनिएला महाकाली बराज जुन टनकपुर बराज बनेको छ, गण्डक बनेको छ अथवा कोशी बराज बनेको छ, त्यो पनि डेभलपमेन्ट प्रोजेक्ट नै भनिएला। तर त्यसले हाम्रो नेसनल इन्ट्रेस्ट हामीलाई चाहिँ के सर्भ गर्यो भन्ने कुरा पनि आउँछ नि होइन। जस्तै अरुण 3 पनि डेभलपमेन्ट प्रोजेक्ट भनिएला, तर सबै गएको छ भारत गएको छ। व्हाट डु वी गेट होइन। हाम्रो प्रायोरिटीमा बनेका ती प्रोजेक्ट हुन् र जति नै ठुला कुरा गरे पनि दे आर नट सर्भिङ अस होइन र। एउटा कुरो के छ भने यो जियो पोलिटिकल क्रिटिकल इन्फ्रास्ट्रक्चर हुन्छ कि जियो पोलिटिकल क्रिटिकल इन्फ्रास्ट्रक्चर भनेको त्यही कोशी हो। अहिले यहाँले भन्नुभयो अरुण तेस्रोको कुरो, कुनै बेलामा अरुण तेस्रोको निम्ति कत्रो राजनीति भएको होइन, डोमेस्टिक कन्जम्पसनको लागि। डोमेस्टिक कन्जम्पसन इन्डियालाई दियो 900 मेगावाट चाहिँ भोलि बनिसकेपछि उसैले लान्छ। हामीलाई त 30% अरुण त गिफ्टमै दियो। अब त बर्थडेजमा इन्डियन लिडर्सको बर्थडेजमा पनि रिभर प्रोजेक्ट खुरुखुरु सित्तैमा मजाले दिन सकिने जस्तो देखिँदैछ। त्यो किसिमको इन्फर्मलिटी छ। हामी जियो पोलिटिकल क्रिटिकल इन्फ्रास्ट्रक्चर्सहरूमा हामी केयरफुल भएनौँ भने यहाँ जहिले पनि हामी चाहिँ नि थिचोमिचोमा परिरहने, हाम्रो रिसोर्सेस विदेशीले प्रयोग गर्ने, हामी हेरेर बस्ने। महाकाली सन्धिको कुरा गर्यो भने पनि त्यही नै हो।
हजुर त्यो पोलिटिकल उसमा चाहिँ नि हामी कमजोरै भएको भनेपछि हामी कति समयसम्म यो चाहिँ नि अपरिपक्व र सर्ट साइटेड लिडरहरूको चाहिँ नि पछि पछि लाएर हिँडिरहने भनेपछि यो समस्याहरू चाहिँ हाम्रो लिडरसिपहरूले कहिले पनि बुझेनन् र हामीले चाहिँ नि के भने जबसम्म म कति ठाउँमा मैले एडभोकेसी गरिरहेको छु जबसम्म यो पिपुल्स राइट टु रिजेक्ट इन इलेक्सन सिस्टम हजुर त्यो भएन भने अथवा चाहिँ नि के भने त्यो करप्ट अथवा काम नलाग्ने नेतालाई हामीले फिर्ता बोलाउने संसदबाट फिर्ता बोलाउने त्यो सिस्टम यदि लागू भएन भनेदेखि हाम्रो इलेक्सन सिस्टमले कुनै नयाँपन नयाँ नेता नयाँ मान्छे आउन दिँदैन। हाम्रो त्यो एउटा जुन भन्छ नि नन अफ दि अबभ जुन हामी नन अफ दि अबभ प्रोभिजन चाहिँ हामीलाई हुनुपर्ने अनि त्यसपछि देखिन्थ्यो हाम्रो लिडर्सको भनौँ न ताई भन्छ नि 2015 मा नयाँ संविधान बनेपछि यो इस्युजहरू त्यही बेलामा पनि उठिसकेको थियो। सर्वोच्च अदालतले 2015 मै एउटा भर्डिक्ट दिएको छ सरकारलाई जसले चाहिँ लोकल लेभलको इलेक्सनबाटै सुरु गर्छ। त्यति बेला लोकल लेभलको इलेक्सन हुनुपर्ने थियो सुरु गर भनेर सरकारलाई आदेश दियो तर यो न्याय अधिवक्ताको अफिसमा अहिले पनि त्यो होला सर्वोच्चले दिएको आदेश त्यसलाई सरकारले लागू गरेन। अब त्यो लागू नगर्नु अहिलेको सरकारलाई मात्रै म दोष दिन्न त्योभन्दा अगाडिको पनि 2015 देखिको अब अहिले भनौँ न झन्डै 6 वर्ष हुन लाग्यो त्यसलाई चाहिँ सुन्दै नसुन्ने सर्वोच्च अदालतले दिएको आदेशलाई नसुन्ने जनताको मेन कन्सर्न भनेको त्यो हो। किन भन्दाखेरि अहिले हाम्रो आवाज नै के छ त भन्दाखेरि युवा पुस्ताहरू चाहिँ जान नसक्ने जान नपाउने त्यो बाटो नै बन्द गरिदिने बुढाहरू चाहिँ खेले गर्ने झगडा मात्रै गर्ने अनि हामीलाई जोक्कर बनाउने नेपाली जनतालाई जोक्कर बनाउने बाहेक अरू केही पनि काम भएको छ। अब यो भन्दाखेरि अब जुन एउटा के भनिँदैछ भन्दा जुन रिसेन्ट पोलिटिकल डेभलपमेन्ट्स जुन बदलिँदो राजनीतिक परिस्थिति छ तीव्र घटनाक्रमहरू जुन तीव्र गतिमा भइराखेका छन् यो चाहिँ के भनिँदैछ भन्दाखेरि यो व्यवस्था जुन गणराज्य जुन फेडरल डेमोक्रेटिक रिपब्लिक सङ्घीय गणतन्त्रको यो यसका अन्तिम दिनहरू सुरु हुन लागे भन्ने किसिमले पनि पोर्ट्रे गर्दैछन् एक थरी विज्ञहरूले। त्यो कतिको फार फेचेड जस्तो लाग्छ होइन यो कस्तो भन्दाखेरि फेडरलिजमको जुन कुरो छ त्यो चाहिँ नि अब धेरै इथनिसिटीहरू धेरै चाहिँ नि ग्रुपहरू भएका होइन त्यस्ता कन्ट्रीहरू ठुल्ठुलो कन्ट्री छ भने फेडरलिजम आवश्यक छ। अब हाम्रो जस्तो सानो कन्ट्रीको निम्ति त्यो पनि जियो पोलिटिकल्ली एकदम सेन्सिटिभ त्यस्तो कन्ट्रीमा फेडरलिजम लिएर आएर एउटा कुरा चाहिँ नि हामीले डेफिनेटली के गर्न खोज्या भने स्थानीय निकायलाई स्ट्रङ बनाउने उनीहरूले आफ्नो आफूलाई रुल गर्ने आफैले व्यवस्था गरून् भन्ने हिसाबको चाहिँ नि कन्सेप्ट हो। यो कन्सेप्ट नराम्रो एसच चाहिँ नि होइन होइन तर हाम्रो पहिलेको राज्य सत्तामा समस्या के थियो भने मुख्य चाहिँ नि डिसेन्ट्रलाइजेसनको समस्या थियो र चाहिँ नि के भने इन्क्लुसिभनेसको समस्या थियो। त्यो चिजहरू चाहिँ नि के भन्दाखेरि त्यति बेलाको राज्य सत्ताले राम्ररी इम्प्लिमेन्ट गरिदिएको भए यो अहिले फेडरलिजमको कुरै आउँदैन थियो जस्तो लाग्छ मलाई। अब फेडरलिजम त लिएर आएपछि कस्तो भयो भन्दाखेरि जियोग्राफीलाई मध्यनजरै राखेर भद्रको 7वटा चाहिँ प्रदेशहरू छानियो है। अब अहिले हाम्रो त भू राजनीति उसले कस्तो किसिमको देखाउँदो रहेछ भने हामीले जबसम्म हिमाल पहाड तराईलाई समेट्दैनौँ तबसम्म हाम्रो जोग्राफी कम्प्लिट हुँदैन। जोग्राफिकल्ली कुनै पनि हाम्रो चाहिँ नि राज्य सञ्चालन गर्नको निम्ति त्यो कुराहरू चाहिन्छ। अब अहिले नै देखिरहेछ 2 नम्बर प्रदेश कस्तो किसिमले स्थापना भएको छ होइन। त्यसलाई रिसोर्सेस सबैको रिसोर्सेस उति हुनु पर्यो नि त ब्यालेन्स हुनु पर्यो। हुँदा गएर त्यो 4 नम्बर प्रदेशलाई एउटा टुक्रामा नवलपरासीलाई चाहिँ विभाजित गरिदियो त्यो पछि आन्दोलनहरू भयो होइन। त्यसै गरेर 5 प्रदेशमा त्यस्तै भयो भनेपछि हाम्रो चाहिँ नि के भने फेडरलिजमलाई नक्सामा बसेर यति काट्या भरमा त फेडरलिजम हुँदैन। त्यसको निम्ति रिसोर्सेसहरू
विचार गरिनुपर्छ, रिसोर्सेसहरू मिलाउनुपर्छ, त्यहाँका चाहिँ पपुलेसन त्यो डेमोक्रेटिक प्याटर्नलाई राम्रोसँग हेर्नुपर्छ होइन। त्यसपछि त्यो कतिको भाइबल छ, त्यसलाई हामी चलाउन सक्दैनौँ, त्यो कुराहरू हेर्नु पर्थ्यो। त्यो केही पनि नहेरिकन बट्टाबट चाहिँ नि यो नगरपालिका बना जस्तो गरेर चाहिँ नि के भने एकदमसँग चिरा पार्ने छोडिदिने। अब अहिले के भइरहेछ भने त्यहाँको चाहिँ नि न उनीहरूको क्यापासिटी छ, न उनीहरूले आफूलाई गभर्न गर्न सकिरहेछन्, नचाहिने केन्द्रसँग राम्रोसँग समन्वय गर्न सक्छन्। अब हुन त प्रदेश र केन्द्रको लडाइँ पर्नु नचाहिँदो कुरो होइन, किन भन्दाखेरि त्यो रिसोर्सेस बाँडफाँडमा डेफिनेटली समस्याहरू आउँछ, त्यसलाई मिलाइदिने अदालतमा जाने ती कुराहरू नयाँपन त होइन। तर हाम्रो कन्ट्रीको निम्ति हामीलाई चाहिँ डिसेन्ट्रलाइजेसनको आवश्यक थियो कि फेडरलिजमको आवश्यकता थियो, त्यो नै हामीले पहिला चाहिँ छुट्याउन सकेन। हाम्रो राजनीतिज्ञहरू त्यति बेलाका जो इमोसनमा बहेका थिए, ती इमोसनमा बहेकाहरूले अहिले रियलाइज गर्न डेफिनेटली पर्छ कि के भन्दाखेरि हाम्रो फेडरलिजम पहिला आवश्यक थियो कि थिएन, र त्यसपछि के भने फेडरलिजमलाई जुन किसिमले हामीले चाहिँ नि डिमार्केसन गऱ्यौँ त्यो डिमार्केसन एप्रोप्रिएट थियो कि थिएन। यो चाहिँ नि के भने डिबेटको विषय हो, अहिले पनि डिबेटको विषय हो। त्यही भएर नै धेरै मान्छेहरूले कुरा निकाल्छन् यो संहिता हामीलाई काम लागेन भनेर होइन। त्यसै गरेर गणतन्त्रको कुरोमा पनि कुराहरू त्यही नै छ। अब यसलाई चाहिँ नि के भन्दाखेरि हिजोका दिनहरूमा जनमत सङ्ग्रह गरेको भए त्यसको वैधानिकता हुन्थ्यो। वैधानिकता भनेको जहिले पनि पिपुलमा हुने हो। यहाँ मान्छेले के भन्दाखेरि हामी त पिपुलको रिप्रेजेन्टेटिभ कुनै समयमा थिए, जति बेला जनताले भोट दिइसकेपछि त उनीहरूको रियलाइजेसन पनि त हुन्छ नि, उनीहरूले रियलाइज गरिसकेका छन् अहिले यी काम नलाग्ने नेताहरू छ भनेर। यिनीहरूलाई फिर्ता गर्ने सिस्टम त अस्ति नै फिर्ता गरिसक्थ्यौँ होला होइन? त्यो भइदिएको अधिकार भइदिएको भए फिर्ता गरिसक्थ्यो होला। यहाँ कति नेताहरू घर गइसक्थे, लुट मचाउनेहरू जति काम नगर्ने इनिटहरूलाई सबैलाई निकालिसक्थे। भनेपछि त्यो अधिकार त जनतालाई दिएकै छैन। र सम्प्रभुत्वको अधिकार भनेको जनतामै मात्रै हो होइन। जनमत सङ्ग्रह चाहिँ हुन सकेन। जनमत सङ्ग्रह गरेर राजालाई चाहिँ निस्केको भएदेखि ल ठिक छ, त्यसलाई मान्थे। अहिले एक थरीले त राजाको पनि त डिमान्ड गरिरहेछन्, जनमत सङ्ग्रह हुनुपर्छ भनेर भनिरहेछन्। भनेपछि यी कुराहरू अहम सवालहरू हुन् हाम्रो मुलुकको निम्ति। जबसम्म यसलाई एड्रेस गर्ने हाम्रो बुद्धिमत्ता पूर्ण लिडरसिप चाहिँ नि आउँदैन र एड्रेस गर्दैन, तबसम्म हाम्रो यो मुलुक द्वन्द्वरत नै रहने हो। कति द्वन्द्वमा जाने भन्ने कुरो समय र परिस्थितिले विचार गर्ला होइन। तर हामी द्वन्द्वरत नै रहने हो। यो भइ नै रहन्छ, यो समस्या यथावत रहन्छ जबसम्म यसलाई हामी राम्रोसँग मिलाउँदैनौँ। अब यो के भनिँदैछ भन्दाखेरि यो सबै एउटा यो फेडरलिजम, यो कन्स्टिट्युसन एक किसिमले एक थरी विश्लेषकहरू के भन्नुहुन्छ भन्दा हामीले सुन्नु त पर्यो सबैको होइन। भन्दाखेरि उहाँहरूको दलिल के छ भन्दाखेरि यो चाहिँ यो देश नेसनल डिसइन्टिग्रेसनको लागि ल्याइएको हो भन्नेसम्मको तर्कहरू पनि आउँछ। अनि यो होम ग्रोन पनि होइन, यो अर्ग्यानिक कन्स्टिट्युसन पनि होइन भनिन्छ। अब के त्यसमा कति सच्चाइ छ? सच्चाइ छ। हामीले सुन्नुमा आएको कुरो के भने संविधान बनाउने बेलामा यति धेरै चाहिँ नि बाह्य हस्तक्षेप भयो र यति चाहिँ नि के भने पैसाको खेल पनि भयो भन्ने सुन्नमा आउँछ होइन। अब त्यो त जसले ल्याछन्, जसले पाएका छन् तिनलाई नै थाहा होला होइन, हामीले सुनेको कुरो हो। तर हेर्दाखेरि के देखिन्छ भने यो मुलुकमा नेपाली जनताको निम्ति जुन चाहना थिएन होइन, पछि चाहिँ एउटा सर्वे पनि भएको थियो यसैलाई मिलाउनको निम्ति भनेर 20-25 ठाउँहरूमा चाहिँ नि हाम्रा सांसदहरू गएका पनि थिए। तिनीहरूले रिपोर्ट पनि लिएर आए सर्वे गरेर होइन, फोकस ग्रुप डिस्कसन गरे अथवा चाहिँ नि की पर्सनहरूसँगको इन्टरभ्यू गरे, जे गर्नु छ उनीहरूले गरे। त्यो गरेर आइसकेपछि तिनीहरूको रिपोर्ट पब्लिकमा आउनु पर्थ्यो नि त। त्यो सुझावहरू इन्कर्पोरेट पनि गरिएन जस्तो लाग्छ। त्यसको के गरियो अब त्यो संसदमा कसरी त्यसको निर्क्योल भयो त्यो उनीहरूले नै जानु होइन। यहाँ चाहिँ नि के भन्दाखेरि समस्या कहाँ रहिरह्यो भने ओपननेसमा समस्या भयो, ट्रान्सपरेन्सीमा समस्या भयो। त्यसको कारणले गर्दाखेरि अहिले पनि हामीमा एउटा चाहिँ नि लघुतावासपूर्ण चाहिँ नि विचारहरू छन् जुन चाहिँ नि के भने हामी नेतालाई विश्वास गर्दैनौँ, किनभने यिनीहरू सबै लुटा हुन्। यिनीहरू चाहिँ नि के भने
नेपाली जनताको खुन यो रगत पसिना चाहिँ नि खान्छन् यिनीहरूले भनेर यिनीहरूलाई प्यारासाइटको दर्जामा लगेर राख्छ नेपाली जनताले। अहिले पनि युवाहरूको चाहिँ नि आवाजहरू आक्रोशहरू हामीले सुन्ने हो भनेदेखि हामीलाई नै अलिकति गाह्रो हुन्छ, असहज हुन्छ स्थिति है। त्यसै हुनाले मैले अहिले यो जुन कुरो भनिरहेको छु सायद मेरो आवाज अलिकति खरो पनि भयो होला, म त्यसको लागि क्षमा प्रार्थी छु। तर मैले भन्न खोजेको नेपाली जनताको मनस्थिति विचारलाई चाहिँ राम्रोसँग कहिले पनि ल्याउने प्रयास भएन, कसैले पनि ल्याइदिएन। त्यसै हुनाले राजनीतिप्रति नेपाली जनताको अहिले विमति छ, उनीहरू फ्रस्ट्रेटेड छन्। अब गर्ने के, जाने कता, अगाडिको बाटो के त? अब हामी फेरि यो 12 बुँदेलाई धेरैले अब यो सबै इल्सको लागि धेरै नै जिम्मेवार ठान्छन्। अब हामी जाने कता त? अब 12 बुँदेबाट 12 बुँदेलाई डिसओन गरेर नेसनल पोलिटिकल एक्टर्सलाई एउटा राउन्ड टेबलमा ल्याएर एउटा नेसनल रोड म्याप बनाएर अगाडि जान सक्ने हाइपोथेटिकल र जुन हुन नसक्ने कुराहरू गरेर पनि काम छैन, कुरो छैन हैन। अब 12 बुँदे सम्झौता जुन भयो त्यो त्यति बेलाका लिडरसिपहरूले के सोचेर गरे, जबकि चाहिँ नि के भन्दाखेरि राजा वीरेन्द्रले त्यस्तै कन्टेक्स्टमा 47 सालमा विदेशीलाई हावी हुन दिएनन् नेपालकै आन्दोलनको केसमा हैन। र जे जति हुनुपर्छ यही नेपालकै माटोमा हुनुपर्छ, हिँका मान्छेहरूले गरेर निर्क्यौल गर्नुपर्छ भन्ने किसिमको उहाँको सोच र हामी चाहिँ नि धेरै हदसम्म फरेन इन्टरभेन्सनबाट जोग्यौँ त्यति बेला। तर पछि 12 बुँदे सम्झौता गर्दाखेरि हामी कहाँनिर कसरी चुक्यौँ है। र त्यति बेला चाहिँ नि के भने राज संस्था पनि एकदमै गाह्रो कन्डिसनमा थियो हैन। अब राजाले पनि जस्टिफाई गर्ने ठाउँहरू थिएन, किन भन्दाखेरि प्रजातान्त्रिक परिपाटीलाई उहाँले पनि च्यालेन्ज गरिसक्नु भएको थियो हैन। त्यसले गर्दाखेरि राजनैतिक दलहरूप्रति उहाँको पनि विश्वास थिएन अनि दलहरूले पनि राजाप्रति विश्वास गरेन। त्यसको फाइदा विदेशीले उठाए र त्यो 12 बुँदे सम्झौता भयो। अब 12 बुँदे सम्झौता भइसकेपछि अब त्यसमा मात्रै रोइरहेर अहिले चाहिँ नि गोलमेज सम्मेलन जुन मोहन वैद्यले उठाएको कुरा जस्तो गरेर त्यो चाहिँ नि हुँदैन। किनभने गोलमेज सम्मेलन कतिजनाको गर्ने, कतिजना मान्छेलाई राख्ने, म बस्ने कि त्यो बस्ने, अर्को बस्ने, अनि फेरि त्यो मान्छेलाई पनि ब्लेम त आउँछ। एउटा ग्रुपले गर्ने बित्तिकै त ब्लेम आउँछ। भनेपछि त्यसको निम्ति एउटा राम्रो क्वेसनहरू गरेर चाहिँ नि के भने जनमत सङ्ग्रह सबभन्दा राम्रो बाटो हो। तर जनमत सङ्ग्रह गर्दाखेरि कहिलेकाहीँ कालकुट विष जस्तो जुन शिवजीले चाहिँ नि त्यो विषलाई लिएर राख्नुभयो, त्यस्तो किसिमको वातावरण भइदियो भने त्यसलाई कसले एब्जर्भ गर्ने? यहाँ सबभन्दा ठुलो समस्या त्यो छ। त्यही भएर मान्छे लिडरसिप डराउँछ। तर जो मान्छे डराउँछ त्यो लिडर होइन, डराउनु हुँदैन। जनताको जुन किसिमको चाहिँ नि भर्डिक्ट आउँछ त्यो भर्डिक्टलाई म मान्छु भनेर हिँड्नुपर्छ र हिँड्यो भनेदेखि त्यो नेता डराउनु पर्ने आवश्यक छैन है। अब यहाँ भन्नलाई त ओलीलाई एकदम चाहिँ नि परिपक्व एकदम खारिएको भनेर एक थरीले कुरा गर्छन् हैन उहाँका पक्षहरूले। अब उहाँमा त्यो आँट छ भने उहाँले देखाए हुन्छ। युवाहरूले सपोर्ट गर्छन्, हरेक नेपालीले सपोर्ट गर्छ अहिले जनमत सङ्ग्रह गर्ने, जनताको राय लिने, त्यो अनुसारले राज्य सञ्चालन गर्छु म भनेर उहाँले आँट देखाउनुहुन्छ भनेदेखि उहाँलाई सपोर्ट गर्छन् नेपाली जनताले, मलाई जहाँसम्म लाग्छ। तर त्यो गर्नको निम्ति आँट चाहिन्छ, त्यो आँट उहाँमा छ। अब यो किन मैले यो प्रसङ्ग किन उठाएँ भन्दाखेरि हामीले सङ्घर्ष गऱ्यौँ। अब 62-63 पनि अब जनता अबले सङ्घर्ष गरे भनियो, गरेकै हो सङ्घर्ष। अब अटोक्रेसी कुनै आवरणमा कुनै कलेबरमा पनि मान्य हुने कुरा भएन यो प्रजातान्त्रिक युगमा। अब राजाका पनि बाध्यता थिए होला। अब सबै नेसनल एक्टर्स फेल भएको अवस्थामा टेक ओभर भए जस्तो बुझिन्छ हैन, त्यही नै देखिन्छ। किन भन्दाखेरि त्यसमा अलिकति कुरो म फरक राख्नु यसमा। हजुर, त्यो बेलामा नेसनल एक्टरहरू फेल भए। अब त्यत्रो इन्सर्जेन्सी चलिरहेको बेलामा कसैले चाहिँ नि के भन्दाखेरि ठ्याक्क मिराकल जस्तो गरेर ल इन्सर्जेन्सी सक्यो अब तेरो शान्ति भयो भनेर त आउँदैन नि त। त्यसको निम्ति त समय लाग्छ हैन। अब जुन किसिमले इन्सर्जेन्सी सुरु भयो त्यो इन्सर्जेन्सी मिल्नको निम्ति अहिलेमै
अहिले नै संसारको दृष्टान्त हेऱ्यो भने 50औं वर्षसम्म 100औं वर्षसम्म पनि इन्सर्जेन्सी चलिरहेको हुन्छ, राज्य पनि चलिरहेको हुन्छ। अहिले पनि इन्सर्जेन्सी नै चलिरहेको अवस्था हो, अहिले पनि मिलेको अवस्था छैन। हजुर, खालि के भने हाम्रो एकदम त्यो चाहिँ नि भायोलेन्ट स्थिति छैन, मान्छे मार्ने छैन, त्यति मात्रै हो। हजुर, सिमरिङ विचारमा त हामी लडिरहेका छौँ नि। हजुर, हैन, त्यो हिसाबले के भने राजाले चाहिँ नि के भन्दाखेरि एक्टरहरू फेल भए, 7 दल चाहिँ नि फेल भयो भनेर उसलाई के भने प्रधानमन्त्रीलाई स्याक गरिदिने उ गर्ने उहाँलाई अधिकार थिएन नि, संविधानले दिएको थिएन त्यो अधिकार। उहाँले गैर त्यो संविधानको तोडमोड गरेपछि अनि समस्या सिर्जना भएको हो। त्यसै हुनाले यहाँनिर हामीले बुझ्नुपर्ने त्यो कुरो छ। अब राजावादीहरूले त्यसलाई कति एक्सेप्ट गर्छन् त्यो कुरो हाम्रै ठाउँमा छ हैन। म उहाँलाई पनि म ब्लेम त लाउँदिनँ, किनभने सिचुएसन भनेको इन्सर्जेन्सी गर्नु, यो अहिले समस्याहरू मिलाउनु भनेको त्यति सहज होइन, त्यति सहज अवस्था चाहिँ होइन। द डेभिल वाज क्रिएटेड विथ द बेस्ट अफ इन्टेन्सन्स भन्छन् नि। अब इच्छा सदिच्छा होला तर परिणामले चाहिँ जस्टिफाई गरेन मुभलाई। तर यो मैले भने के भन्दाखेरि जुन 12 बुँदे मार्फत राष्ट्रिय सार्वभौमिकता नारायण हिटी प्यालेसबाट आम नागरिकमा जानुपर्ने राष्ट्रिय सार्वभौमिकता चाहिँ हाइज्याक भयो भनिन्छ नि, त्यसको कोर्स करेक्सन डेफिनेटली हाइज्याक भयो थ्रु सिंहदरबार। हजुर, अब सिंहदरबारलाई आफ्नो तरिका अनुसार मुभ गरिदिएपछि हाइज्याक त भयो। अब त्यो कहाँ पुग्यो भन्दाखेरि हामी सबैलाई थाहा छ। सम्पूर्ण चिज डिसिजन कहाँ हुन्छ, थोरै चाहिँ नि बालुवाटारमा अथवा सिंहदरबारमा हुन्छ र हो। यो कोर्स करेक्सन कसरी गर्ने, एउटा रेलेन्टलेस एफर्ट चाहिएला, कसरी जाने होला त्यो रोड के भने हाम्रो पोलिटिकल हाम्रा चाहिँ अहिले जति पनि पर्सनालिटीहरू एक्टरहरू छ उनीहरूले एकदमै आत्मालोचना गर्नुपर्छ यस विषयमा। र यसलाई चाहिँ नि के भन्दाखेरि यो मुलुक कसैको पेवा होइन, कसैले चाहिँ नि के भने बनाएको व्यक्ति विशेषले बनाएको होइन, न ओलीले बनाएको हो, न राष्ट्रपति विद्या भण्डारीले बनाएको हो, न मैले बनाएको, न तपाईँले बनाएको, यो सबैको साझा हो हैन। हामी सबैले यसलाई मिलाएर जाने हो। तर विधिको शासन अनुसार हामी हिँड्न सक्यौँ भने समस्याको समाधान हुन्छ। अब अहिले संविधानलाई ब्लेम लगाएर पनि काम छैन, त्यति बेला जुन बेस्ट थियो उहाँहरूले जे ठिक सम्झिनु भयो त्यो गर्नु हो। त्यसमा हामीलाई मिल्दैन भनेदेखि हामीले त्यसलाई सुधार गर्ने हो। तर मलाई एकजनालाई त्यो मन पर्दैन भनेर हुँदैन, किनभने यो मुलुकमा कलेक्टिभ हो, कलेक्टिभली त्यो विधि अनुसार त्यसलाई परिवर्तन गर्नुपर्छ भने गर्नलाई हिचकिचाउनु हुँदैन। म चाहिँ नि मैले बुझेको कुरो चाहिँ नि यति नै हो। हजुर, अन्त्यमा अब यो संवादमा मैले सोध्न छुटेका केही हजुरले भन्नु चाहने केही कुराहरू, छुटाउनै नहुने केही कुराहरू, मनमा लागेका कुराहरू केही छन् कि? मलाई लागेको कुरो के भन्दाखेरि हाम्रो यहाँ अहिले सबभन्दा ठुलो समस्या भनेको करप्सनको समस्या हो। यो सबै चाहिँ नि के भन्दाखेरि खालि करप्सन भनेको पैसाको मात्रै कुरा आउँदैन, किनभने नीतिमा करप्सन, आफू चाहिँ नि सत्तामा टिकाइरहने कुरामा करप्सन, आफ्ना मान्छेलाई चाहिँ नि के भन्दाखेरि सपोर्ट गरिरहने कुरामा करप्सन। किन भन्दाखेरि हामीले राम्रो कुराको प्रश्रय दिने हो, राम्रो कुरालाई सपोर्ट गर्ने हो। खराब मान्छे आफूसँग छ भने तिमी अहिलेलाई अलिक पर बस भनेर त्यसलाई निकालिदिने हो, पर राख्ने हो, न कि त्यो खराब छ भन्ने थाहा पाउँदै पनि आफू सँगसँगै लिएर जान खोज्यो भनेदेखि त्यसको सङ्ग दोष लाग्छ। सङ्ग दोष भनेको त्यो खराब मान्छेसँगको दोष लाग्छ र त्यो दोष बियर गर्नै पर्छ। अहिले प्रधानमन्त्री कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, उहाँले कति खानुभयो, के गर्नुभयो, रुपियाँ पैसामा म हेर्दिनँ। म खालि के हेरिरहेको छु भने पोलिसी करप्सनमा र उहाँले चाहिँ नि के भन्दाखेरि आफ्नो नियर एन्ड डियरहरू जुन च्याप्ने उहाँको प्रोटेक्सनिजम छ त्यो खराब छ। र त्यसै गरेर मैले अघि मिगालो मानियाको पनि कुरा गरेँ, आफूमा सुपेरिटी कम्प्लेक्सले पनि उहाँलाई समस्या दिइरहेछ। भनेको चाहिँ डिक्टेटरसिपको इन्डिकेसन हो। एक्ज्याक्टली डिक्टेटरसिपको पनि हो, आफूमा पावर र सबै चिज आफूले ग्यादर गर्ने भनेपछि त्यो किसिमको सोच उहाँमा अति धेरै छ, जसको कारणले के भन्दाखेरि एउटा राजनेतामा हुनुपर्ने गुण उहाँले गुमाउनु हो। राजनेतामा त सबैलाई समेटेर जाने, सबैको हुने, सबैको प्यारो हुने त्यो किसिमको हुन्छ।
राजनीतिक कर्मी मात्रै हुन सक्नुभयो। एउटा राम्रो अवसर हजुर एउटा राम्रो अवसर गुमाउनु भयो उहाँले। अवसर गुमाउनु भयो। लाइक एउटा चाहिँ नि के भने एक्जाम्पलै लिउँ न, अलेक्जेन्डर द ग्रेटको। हजुर, उसले मरेर जाने बेलामा कफिनमा मेरो 2टा हात बाहिर राखिदिनु है, सबै जनताहरूले देखुन् कि मरेर जाँदाखेरि अलेक्जेन्डरले केही पनि लगेन। हेर्दाखेरि ओलीको पनि कोही पनि छैन सन्तान, त यही पुरै नेपाली जनता नै हो उसैको सन्तान। भनेपछि आफ्नो सन्तानलाई सबैलाई समान गरेर हिँड्नु पो उहाँको धर्म हो त, हो मेरो विचारमा है। मैले जे जानेको थिएँ मैले त्यही कुरा एक्सप्रेस गरेँ। अरू सबै ठिकै छ। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।